के अरे स्क्यान गरेर पिडिएफमा कन्भर्ट गरेर पठाएको, टाइप गर्न अलिकति टाइम लाग्ने भयो क्या, त्यही भएर। अनि रिभाइज द डेटा इन योर वर्कसिट एज फलोज भनेर हामीलाई यो दिएको छ। सेल्स $1200, नेट अपरेटिङ इन्कम। अब टर्मिनोलोजी एउटा कुरा के ख्याल गर्नुपर्छ भने, जस्तै हामीले युज गरेको टर्मिनोलोजीको डिफ्रेन्ट त्यसको मतलब नेमहरू हुन्छ, टर्म्सहरू डिफ्रेन्ट। सिनोनिम्सहरू। नेट अपरेटिङ इन्कम भनेको जुन हामीले अपरेटिङ प्रफिट भनिरहेको छौँ त्यही हो 72 होइन। अनि एभरेज अपरेटिङ एसेट्स भनेर $500 दिएको छ। एभरेज अपरेटिङ एसेट भनेको हामीले यसलाई इन्भेस्टेड क्यापिटल भनेका छौँ होइन, क्यापिटल इम्प्लोइड भनेका छौँ। आखिरमा हामीले प्रयोग गरेको क्यापिटल भनेको जुन छ नि अपरेसनको लागि प्रयोग गरेको क्यापिटल, त्यो जब अपरेटिङ एसेटहरूमा इन्भेस्ट पनि गरेको हुन्छ, त्यही भएर त्यसलाई इन्भेस्टेड क्यापिटल भन्नु, क्यापिटल इम्प्लोइड भन्नु होइन। अनि त्यसपछि गएर यो के अरे अपरेटिङ क्यापिटल पनि भनिन्छ त्यसलाई अर्को शब्दमा, टोटल अपरेटिङ क्यापिटल वा एभरेज अपरेटिङ एसेट पनि भन्ने गरिन्छ। अब यो एभरेज भन्ने टर्म्स किन युज गर्छ भने यो अपरेटिङ एसेट्सहरूमा पनि चेन्जेस भइरहन्छ। कतिपय बिजनेसहरू सिजनल नेचरको हुन्छ होइन, जस्तै करेन्ट एसेट्सको भोल्युममा चेन्ज हुन्छ नि, इन्भेन्ट्रीको भोल्युममा प्रत्येक महिना चेन्ज हुनसक्छ। सिजनको बेलामा इन्भेन्ट्री अलिक बिल्डअप हुन्छ, अनि अफ सिजनमा इन्भेन्ट्री अलिकति घट्छ। त्यही भएर त्यो एसेट्सको ब्यालेन्समा पनि चेन्ज भइरहेको हुनाले कतिपय कन्टेक्समा हामीले एभरेज युज गर्छौँ कि। अब यहाँ त एभरेज भनेर दिएकै छ, त्यही भएर एभरेज अलग्गै क्यालकुलेट गर्नु पर्दैन। यो एभरेज अपरेटिङ एसेट भनेको हाम्रो इन्भेस्टेड क्यापिटल, जसलाई हामीले क्यापिटल इम्प्लोइड भनेर भन्ने गर्छौँ। अनि मिनिमम रिक्वायर्ड रेट अफ रिटर्न, मिनिमम रिक्वायर्ड रेट अफ रिटर्न भनेको त अब मलाई लाग्छ यु नो भेरी वेल, दिस इज द कस्ट अफ क्यापिटल, कस्ट अफ क्यापिटल रेट 15% है। एन्ड फ्रम दिस डेटा वी हेभ टु क्यालकुलेट रिटर्न अन इन्भेस्टमेन्ट। अब रिटर्न अन इन्भेस्टमेन्ट भनेको हाम्रो के हो त, अब यो दिएको डेटाको आधारमा नेट अपरेटिङ इन्कम होइन 72 डिभाइडेड बाई एभरेज अपरेटिङ एसेट गऱ्यो भने रिटर्न अन इन्भेस्टमेन्ट आउँछ। ठिक छ नि, रिटर्न अन इन्भेस्टमेन्ट त्यो भयो भने 72 डिभाइडेड बाई 500 गर्दाखेरि कति भयो, 14.4%, 14.4% होइन यो। अनि अर्को दिएको छ हामीलाई मिनिमम रिक्वायर्ड रेट अफ रिटर्न 15% भनेको छ। अब यहाँ वाट इज द रेसिडुअल इन्कम भनेर सोधेको छ होइन। रेसिडुअल इन्कमको बिचको रिलेसनसिप के हो त, आरओआई र रेसिडुअल इन्कमको रिलेसनसिप भनेको हामीले नेट अपरेटिङ इन्कमबाट के घटाउँछौँ, नेट अपरेटिङ इन्कम 72, त्यसमा माइनस के घटाउँछौँ, रिक्वायर्ड प्रफिट घटाउँछौँ। अनि त्यो रिक्वायर्ड प्रफिट भनेको के हो, मिनिमम रिक्वायर्ड रेट अफ रिटर्न 15% मल्टिप्लाइड बाई के त के गर्ने, एभरेज अपरेटिङ एसेट गर्छौँ, क्यापिटल इम्प्लोइड गर्छौँ होइन। मिनिमम रिक्वायर्ड रेट अफ रिटर्न मल्टिप्लाइड बाई क्यापिटल इम्प्लोइड गर्ने भनेको 15% मल्टिप्लाइड बाई 500 गर्दाखेरि यो कति आउँछ, 75 आउँछ। अब 75 आइसकेपछि तिम्रो यसलाई यसरी हेर न, जस्तै यो डेटा ख्याल गर, जस्तै कि मैले रफली सल्भ गरेँ यसलाई, यो एउटा अलिकति इन्टरप्रिटेसन गर्ने खालको छ, त्यही भएर यसलाई मैले सल्भ गरिदियो बेटर थाहा। जस्तै यो प्रब्लममा रिटर्न अन इन्भेस्टमेन्ट यो भनेको तिम्रो डाइरेक्टली के गर्छौ त हामीले नेट अपरेटिङ इन्कम डिवाइडेड बाई एभरेज अपरेटिङ एसेट्स यो गर्छौँ, रिलेसनसिप यो राख्ने होइन। अब हाम्रो टर्मिनोलोजी अलिकति चेन्ज भएको छ। अस्ति मैले युज गरेको टर्म भन्दा नेट अपरेटिङ इन्कम भनेको नेट प्रफिट हो, एभरेज अपरेटिङ एसेट भनेको क्यापिटल इम्प्लोइड वा त्यसलाई हामीले इन्भेस्टेड क्यापिटल पनि भन्छौँ। अब यो क्वेसन अनुसार हामीलाई वी आर गिभन नेट अपरेटिङ इन्कम हाम्रो कति छ, नेट अपरेटिङ इन्कम आई थिङ्क $72 होइन, $72 डिवाइडेड बाई एभरेज अपरेटिङ एसेट हाम्रो कति छ, एभरेज अपरेटिङ एसेट आई थिङ्क it is $500 है, $500 यहाँ आउने क्रम जारी छ है, पहिले $500 ओके। अब यसलाई सल्भ गर्दा के हुन्छ त, यो 72 डिवाइडेड बाई 500 गऱ्यो भने
0.144 आउँछ हैन क्याल्कुलेटर युज गरेर है सबैले प्र्याक्टिस पनि हुन्छ 72 डिभाइडेड बाई 500 गर्दाखेरि यो 0.144 आयो 0.144 or 14.14.4%. अब एउटा कुरा यहाँनिर ध्यान दियो है सबैले यो क्याल्कुलेसनबाट नै हामीले के भन्न सक्छौँ भने यसको रिटर्न अन इन्भेस्टमेन्ट भनेको इन्भेस्टेड क्यापिटलमा यसले 14.4% रिटर्न जेनेरेट गरेको छ जबकि यसको यो क्वेसनमा हेर्ने हो भने यो रिक्वायर्ड रेट अफ रिटर्न हेरौँ त यसको रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ कति छ रिक्वायर्ड रेट अफ रिटर्न 15% छ होइन भनेपछि यसबाट के बुझिन्छ भने द कम्पनी particular division of the company is not capable of generating the minimum required rate of return. यसले आफ्नो मिनिमम जुन रिक्वायर्ड रेट अफ रिटर्न कमाउनु पर्ने हो त्यो कमाउनु पनि सकिरहेको छैन भन्ने देखिन्छ भनेपछि द्याट पर्टिकुलर डिपार्टमेन्ट अफ द कम्पनी इज अनप्रफिटेबल एक्चुअली त्यसको अपरेसनल क्यापेसिटी राम्रो छैन भन्ने देखिन्छ बिकज इट इज नट क्यापेबल अफ अर्निङ minimum required rate of return which is 15%. Its return on investment is only 14.4%. हैन यसरी पनि हामीले एउटा इन्टरप्रेट गर्न सक्छौँ यसलाई अनि त्यसपछि अर्को हाम्रो यहाँनिर रेजिडुअल इन्कम क्याल्कुलेसन गर्न सोधेको छ हो अब रेजिडुअल इन्कम क्याल्कुलेसन गर्दाखेरि जस्तै यो ए नम्बर भयो बी नम्बरमा रेजिडुअल इन्कम भनेको के हो अब हाम्रो रिलेसन अनुसार चाहिँ रेजिडुअल इन्कम भनेको नेट अपरेटिङ इन्कम माइनस हामीले के cost of capital into average operating assets वा यसलाई हामीले इन्भेस्टेड क्यापिटल भन्छ यो रिलेसनसिप हामीले एप्लाई गर्छौँ हैन अब यसमा नेट अपरेटिङ इन्कम $72 यु नो हैन माइनस अब हामीले यसलाई हामीले कलेक्टिभली के भन्छौँ भन्दाखेरि यो पार्टलाई सेकेन्ड पार्टलाई कस्ट अफ क्यापिटल इन्टु एभरेज अपरेटिङ एसेट यसलाई हामीले कलेक्टिभली रिक्वायर्ड प्रफिट भनेर भन्छौँ रिक्वायर्ड एमाउन्ट अफ प्रफिट हामीलाई कमाउनु पर्ने न्यूनतम प्रफिट हैन त्यो भनेको कस्ट अफ क्यापिटल इज 15% 0.15 इन्टु एभरेज अपरेटिङ एसेट हाम्रो कति $500 यो गर्दाखेरि 75 आउँछ यो क्याल्कुलेट गर्यो भने माइनस $3 आउने भयो है यहाँनिर अब रेजिडुअल इन्कम चाहिँ नेगेटिभ आयो रेजिडुअल इन्कम वास्तवमा नेगेटिभ आउनुको कारण के हो भन्दाखेरि अपरेटिङ इन्कम भन्दा कम्पनीको डिभिजनले त्यो पर्टिकुलर सेगमेन्टले आफ्नो अपरेसनबाट जति उसले कमाउन सक्यो नि त्योभन्दा बढी चाहिँ उसको मिनिमम अर्न गर्नुपर्ने प्रफिट छ उसको मिनिमम अर्न गर्नुपर्ने प्रफिट त्योभन्दा बढी भएको हुनाले यो चाहिँ तिम्रो रेजिडुअल इन्कम नेगेटिभ आएको भनेपछि द्याट इज नट अ गुड साइन फर द अपरेटिङ इफिसियन्सी अफ द डिभिजन हैन यो दुईटै कुराले राम्रो देखाएन अब हामीलाई यहाँनिर अर्को सोधेको के छ भने एक्सप्लेन द रिलेसनसिप बिट्विन द रिटर्न अन इन्भेस्टमेन्ट एन्ड द रेजिडुअल इन्कम र रिटर्न अन इन्भेस्टमेन्ट बिचको रिलेसनसिप के हो त मैले अस्ति पनि भने पहिलो कुरा के हो भने रिटर्न अन इन्भेस्टमेन्ट भनेको हामीले रिलेटिभ टर्म्समा क्याल्कुलेट गर्छौँ रिलेटिभ टर्म्समा भनेको मतलब के त नेट अपरेटिङ इन्कम एज अ फ्र्याक्सन अफ क्यापिटल इम्प्लोइड हैन त पहिला हामीले के बुझ्नु पर्यो भने रिटर्न अन इन्भेस्टमेन्ट इज क्याल्कुलेटेड इन अ रिलेटिभ टर्म भनेको मिनिङ बुझिन्छ कुनै पनि भेरिएबललाई कुनै अर्को भेरिएबलसित कम्पेयर गरे भने त्यो रिलेटिभ टर्म हुन्छ ठिक छ नि जस्तै नेट अपरेटिङ इन्कम मात्रै भन्यो भने त्यो $72 भयो त्यो एब्सोल्युट भयो निरपेक्ष भयो त्यो तर नेट अपरेटिङ इन्कमलाई हामीले एभरेज अपरेटिङ एसेटसित कम्पेयर गर्यौँ यहाँनिर त्यही भएर यो के भयो त रिलेटिभ टर्म भयो 14.4%. सो रिटर्न अन इन्भेस्टमेन्ट इज क्याल्कुलेटेड इन अ रिलेटिभ टर्म एज नेट operating income as a fraction of capital employed. Return on investment is calculated in a relative term as net operating income as a fraction of capital employed.
and it is calculated before adjusting the capital cost. ल हामीले ध्यान दिनुपर्ने कुरा यो यो चाहिँ हामीले क्यापिटल कस्टलाई एडजस्ट गर्नुभन्दा अगाडि क्यालकुलेसन गर्छौँ भनेको अर्थ यो नेट अपरेटिङ इन्कममा त वी हेभ नट रिड्युस्ड एनी क्यापिटल कस्ट क्यापिटलको कस्टलाई कुनै पनि घटाएको छैनौँ क्यापिटल कस्ट भनेको जस्तै यदि हामीले डेट युज गरेछौँ भने डेटमा तिर्ने इन्ट्रेस्ट होला अनि इक्विटी क्यापिटल युज गरेछ भने इक्विटी क्यापिटलमा तिर्ने डिभिडेन्ड होला प्रिफर्ड स्टक युज गरेछ भने प्रिफर्ड स्टकमा तिर्ने प्रिफर्ड स्टक डिभिडेन्ड होला त्यो कस्टहरूलाई हामीले यहाँनिर कन्सिडर गरेका छैनौँ यो रिटर्न अन इन्भेस्टमेन्ट क्यालकुलेसन गर्दा होइन अब जब कि हाउएभर अन द अदर ह्यान्ड भनौँ हाउएभर भन्दा अन द अदर ह्यान्ड residual income is calculated in absolute term after considering the capital cost. जब कि हामीले रेजिडुअल इन्कम कसरी क्यालकुलेट गर्छौँ एब्सोल्युट टर्ममा क्यालकुलेट गर्छौँ जस्तै $3 भन्यो भने यो $3 सिम्पली रेजिडुअल इन्कम हो होइन एब्सोल्युट टर्म हो यो कुनै रेसियो होइन रेसियो भनेको रिलेटिभ हुन्छ जहिले पनि अनि एब्सोल्युट टर्ममा क्यालकुलेट गर्दा हामीले रुपिज फिगरमा वा डलर फिगरमा हामीले क्यालकुलेट गर्छौँ एब्सोल्युट टर्ममा क्यालकुलेट गर्दा बट आफ्टर कन्सिडरिङ द कस्ट क्यापिटल कस्ट तर यहाँनिर हामीले क्यापिटल कस्टलाई कन्सिडर गर्यौँ हामीले यो $500 जुन क्यापिटल इम्प्लोइड गरेका छौँ त्यसमा हामीले 15% कस्ट बेहोर्नुपर्छ यसलाई हामीले कन्सिडर गरिसकेपछि यसलाई एडजस्ट गरिसकेपछि हामीले रेजिडुअल इन्कम क्यालकुलेट गर्छौँ अब रेजिडुअल इन्कम भनेको वास्तवमा के हो त भन्दाखेरि रेजिडुअल इन्कम कन्स्टिट्युट द भ्यालु added to the shareholder wealth of the company. यसले चाहिँ शेयरहोल्डरको वेल्थमा कति भ्यालु एडेड भयो कति भ्यालु क्रिएसन भयो शेयरहोल्डरको वेल्थमा भन्ने कुरा यो रेजिडुअल इन्कमले देखाउँछ अब यो इक्जाम्पलमा यो प्रब्लममा भनौँ इन दिस प्रब्लम रेजिडुअल इन्कम इज नेगेटिभ रेजिडुअल इन्कम नेगेटिभ छ भन्नुको अर्थ के बुझ्नु पर्यो which implies that the division has eroded घटाएको भनेको eroded shareholder value for the company by $3 in the given year. अब यो गिभन इयरमा यसले चाहिँ शेयर होल्डरको भ्यालु चाहिँ $3 ले घटायो भन्ने बुझिन्छ यो हाम्रो पहिलो के अरे इन्टरप्रिटेसन यसरी गर्नु पर्यो यो चाहिँ यो 2 भनेर दिएछ यो प्रब्लम 2 भनेरै लेख्दै मैले solution to problem 2 यसरी हामीले यो ख्याल गर्नु पर्यो ल यसमा के बुझ्नु पर्ने अन्डरस्ट्यान्डिङ गर्नुपर्ने छ भने यसलाई एकचोटि हेरौँ ठीक छ नि तिम्रो बोल्दैौ न यार बोलेन भने त यो कस्तो लाटा बाहिर स्कुलमा पढे जस्तो हुन्छ कि अस्ति मैले अनलाइन टिचिङको प्र्याक्टिसको बारेमा युनाइटेड स्टेटको प्र्याक्टिस हेरिरहेको थिएँ एकजना प्रोफेसर के अरे अमिताभ के भन्ने प्रोफेसरले इङ्ग्लिस लिटरेचर पढाइरहेको थियो कि युनिभर्सिटीमा के अरे टेन्ट टाँगेर अनि त्यो टेन्टमा चाहिँ तिम्रो कति 1/3 विद्यार्थीलाई बोलाएर छ तिनीहरूको जस्तै 30 जना विद्यार्थी एउटा क्लासमा हुन्छ होइन 10 जनालाई त्यहाँ बोलाएर छ फिजिकल लोकेसन चाहिँ अलिकति नजिक भएकोलाई बाँकी 20 जना चाहिँ कतिपय बाहिरको विद्यार्थी हो ब्राजिलको चाइनाको होइन अस्ट्रेलियाको विद्यार्थीहरू थियो अनि त्यही युएसएमा पनि अब के अरे न्युयोर्कको हो
न्युयोर्कमा पनि अब त्यो अलिक टाढा भएको र फिजिकली आउन नसके विद्यार्थी घरमै अनलाइन पढ्ने रहेछ। त्यसमा डुअल टिचिङ सिस्टम एप्लाई गरेछ। एउटा चाहिँ जो फिजिकली प्रेजेन्स हुन्छ उसलाई फिजिकली पढाएको छ, अनि त्यहीँ तिम्रो ल्यापटप अगाडि राखेको छ, बाहिर ग्राउन्डमा माइक्रोफोन राखेको छ, 2-2 मिटरको डिस्टेन्समा बसेको छ 10जना, अनि त्यसपछि के अरे उसले लेक्चर दिइरहेको छ त्यहाँबाट, इङ्ग्लिस लिटरेचर पढाइरहेको थियो, मैले पनि हेरेँ एकछिन। अनि त्यहाँबाट चाहिँ त्यहाँ फिजिकली भएको स्टुडेन्टले एउटा पढिरहेको छ भने अर्को अब जुमबाट नै पढाइरहेको थियो, जुमबाट पनि अर्को अनलाइन स्टुडेन्टहरूले पढिरहेको थियो। अब त्यहाँनिर पछि एउटा पत्रकारले उसलाई चाहिँ इन्टरभ्यू लियो, इन्डियन पत्रकारले, रविश मिश्रा भन्ने एकजना पत्रकार छ। इन्टरभ्यू लिँदाखेरि फिजिकली प्रेजेन्स भएको स्टुडेन्ट वाट दे आर डुइङ आई क्यान अब्जर्भ इजिली, बट वाट अदर स्टुडेन्ट्स आर डुइङ आई क्यान नट अब्जर्भ, सो आई एम इन भ्याकुम भनेर भनिरहेको थियो कि त्यसले। त्यही भएर अब अहिले त हामी 100% भ्याकुममा छौँ, त्यही भएर अलिकति बोल्ने गरेँ कि बिचमा। यो ठिक छ नि? यसमा केही प्रब्लम छ अन्डरस्ट्यान्डिङमा? छैन, ओके। अब यहाँनिर फेरि अलिकति भेरिएसन छ यसमा प्रब्लमको। यो यसमा अल एप्लिकेबल एक्सर्साइज आर एभाइलेबल विथ McGraw-Hill's कन्टेन्ट कनेक्ट एकाउन्टिङ भन्ने यो वेबसाइटमा पनि यो पाइन्छ, तर यसको लागि एक्सेस लिनुपर्छ है। एक्सर्साइज 11.1 भन्ने छ, यो मैले सल्भ गरिदिन सकेसम्म, पऱ्यो भने सल्भ गरिदिनुलाई म हिन्ट मात्रै दिन्छु, ट्राई गर्ने। कम्प्युट द रिटर्न अन इन्भेस्टमेन्ट भनेको छ है। टुन्ड्रा Services Company, a division of a major oil company, provides various services to the operators of the North Slope oil field in Alaska. Data concerning the most recent year appear below. And sales हामीलाई $18 million दिएको छ, अनि नेट अपरेटिङ इन्कम $5.4 million दिएको छ, $54 लाख है। अनि एभरेज अपरेटिङ एसेट चाहिँ $36 million दिएछ। अब यो इन्फर्मेसनलाई हेर्ने हो भने त योभन्दा अगाडि सल्भ गरेको प्रब्लम र यसमा दिएको इन्फर्मेसनमा केही डिफ्रेन्सेस छैन होइन र, सिमिलर इन्फर्मेसन छ नि। अघि पनि सेल्स, नेट अपरेटिङ इन्कम, एभरेज अपरेटिङ एसेट अघि पनि दिएको थियो, अहिले पनि दिएको छ, इन्फर्मेसनमा केही फरक छैन। तर यहाँनिर हामीलाई विथ रेस्पेक्ट टु कम्प्युटेसन प्रोसेस वी हेभ बिन गाइडेड बाई दिज रिक्वायरमेन्ट्स। यो 3टा रिक्वायरमेन्टबाट हामी गाइडेड भएको छौँ। यसले के भनेको छ भने कम्प्युट द मार्जिन फर टुन्ड्रा सर्भिस कम्पनी। अब यसले सोध्यो हामीलाई, यो पनि मैले इक्जाम्पल स्वरूप एउटा गरिदिएँ एउटा। यसले हामीलाई के सोध्यो भन्दाखेरि प्रब्लम 11.1 है। यसले हामीलाई के सोध्यो भन्दाखेरि यहाँनिर कम्प्युट मार्जिन फर टुन्ड्रा सर्भिसेस कम्पनी। मार्जिन भनेको के हो? मार्जिन भनेको चाहिँ हामीले अस्ति स्लाइड्समा पनि मैले फर्मुला देखाएको थिएँ, एकचोटि स्लाइड हेरौँ सबैले होइन। त्यहाँ के छ भने रिटर्न अन इन्भेस्टमेन्ट क्यालकुलेसन गर्ने एउटा डाइरेक्ट फर्मुला छ, एउटा डाइरेक्ट फर्मुला छ। डाइरेक्ट फर्मुला भनेको यो फर्मुला जुन हामीले क्यालकुलेसन गर्न सक्छौँ होइन। अर्को रिटर्न अन इन्भेस्टमेन्टको 2टा कम्पोनेन्ट हुन्छ, एउटा प्रफिट मार्जिन, अर्को इन्भेस्टमेन्ट टर्नओभर। ठिक छ नि? प्रफिट मार्जिनलाई सर्टकटमा मार्जिन भनिन्छ, इन्भेस्टमेन्ट टर्नओभरलाई सर्टकटमा हामीले त्यसलाई टर्नओभर मात्रै भन्छौँ। त्यही भएर यसले हामीलाई सोधेको के भन्दाखेरि यसले हामीलाई अपरेटिङ प्रफिट मार्जिन सोधेको, अपरेटिङ प्रफिट मार्जिन सोधेको। सिम्पली यसलाई हामीले के भन्छ त मार्जिन मात्र भन्छौँ। अब यो मार्जिन भनेको के हो भन्दाखेरि according to our relationship you can see into the slides, यो भनेको नेट अपरेटिङ इन्कम डिभाइडेड बाई सेल्स हो। यो गऱ्यो भने मार्जिन आउँछ। ठिक छ नि? मार्जिन निकाल्दा अब नेट अपरेटिङ इन्कम यो क्वेसनमा हामीलाई वी हेभ $72 र सेल्स चाहिँ मेरो विचारमा होइन, यो क्वेसनको यता आएर है। नेट अपरेटिङ इन्कम 54 लाख र सेल्स 18 मिलियन। यो 54 लाख 54 1 2 3 4 5 अनि यो 18 मिलियन 18 1 2 3 4 5 6 है, यो दिएको छ। अब यो सल्भ गर्दाखेरि 54 लाख 5.4 मिलियन डिभाइडेड बाई 18 मिलियन गऱ्यो भने सेल्स 18 मिलियन हो कि होइन? मैले उल्टो लेखेँ क्या? यही हुन्छ कि यसमा सेल्स 18 मिलियन हो। ठिक छ। यो गऱ्यो भने कति आउँछ भन्दाखेरि 0.3 आउँछ। त यसको डाइरेक्ट मिनिङ के हुन्छ भने 0.3
or this is equal to 30%. Operating profit margin यसले सोध्या ठिक छ नि, यसले सोधेको मार्जिन चाहिँ हामीलाई यो हो। अनि अर्कोमा हामीलाई सोधेछ कम्प्युट द टर्नओभर फर टुन्ड्रा सर्भिस कम्पनी। टर्नओभर भनेको के हो? टर्नओभर भनेको इन्भेस्टमेन्ट टर्नओभर हो। बी नम्बरमा हामीलाई सोधेको छ, बी नम्बरमा इन्भेस्टमेन्ट टर्नओभर, सरी अब सिम्पली यो टर्नओभर भनेको टर्नओभर इज इक्वल टु के हुन्छ त? इन्भेस्टमेन्ट टर्नओभर भनेको सेल्स डिभाइडेड बाई हाम्रो रिलेसनसिप। स्लाइड्समा यो फर्मुला छ है दुईटै, सेल्स डिभाइडेड बाई एभरेज अपरेटिङ एसेट्स, यो गर्ने है, सेल्स डिभाइडेड बाई एभरेज अपरेटिङ एसेट। अब अकॉर्डिङ टु क्वेसन आवर सेल्स चाहिँ $18 million हो हैन, डिभाइडेड बाई अपरेटिङ एसेट्स चाहिँ कति हो? मैले क्वेसन हेरेँ, अपरेटिङ एसेट्स चाहिँ 36 million छ हैन, यो 36 million। अब यो सल्भ गर्दा यो कति आउँछ त? 0.5 टाइम्स आउने इन्भेस्टमेन्ट टर्नओभर। यो इन्भेस्टमेन्ट टर्नओभर यसरी सोध्या। अब अर्को हामीलाई यसमा सोधेको के छ? सीमा बल्ल कम्प्युट द रिटर्न अन इन्भेस्टमेन्ट फर टुन्ड्रा सर्भिस कम्पनी। अब रिटर्न अन इन्भेस्टमेन्ट क्यालकुलेसन गर्ने, रिटर्न अन इन्भेस्टमेन्ट क्यालकुलेसन गर्दा डाइरेक्ट गर्ने होइन, प्रफिट मार्जिन र इन्भेस्टमेन्ट टर्नओभर क्यालकुलेसन गरिसकेपछि यो दुईटाको प्रडक्ट नै के हुन्छ? रिटर्न अन इन्भेस्टमेन्ट हुन्छ। त्यही भएर यहाँनिर अब रिटर्न अन इन्भेस्टमेन्ट क्यालकुलेसन गर्दा रिटर्न अन इन्भेस्टमेन्ट है, यो ROI, this is equal to margin multiplied by turnover, shortcut में है, margin multiplied by turnover। अब margin हाम्रो 30% छ र turnover चाहिँ 0.5 times, so that your return on investment is 15%। यसरी क्याल्कुलेट गर्ने। यो फर्मुला पनि छ नि त, डुपोन्ट सिस्टमको फर्मुला स्लाइड्समा अस्ति नै हाउ फार यु केयर द्याट, जस्तै कि म देखाइदिइहालौँ, मैले यो फर्मुला पनि लेखाएको छु। रिटर्न अन इन्भेस्टमेन्ट एनालिसिसमा यो चाहिँ फर्मुला हेरौँ। सेकेन्ड वान एउटा रिटर्न अन इन्भेस्टमेन्ट अपरेटिङ प्रफिट डिभाइडेड बाई इन्भेस्टेड क्यापिटल, जसलाई हामीले नेट अपरेटिङ इन्कम डिभाइडेड बाई एभरेज अपरेटिङ एसेट भनेछौँ। अनि रिटर्न अन इन्भेस्टमेन्ट भनेको प्रफिट मार्जिन इन्भेस्टमेन्ट टर्नओभर मल्टिप्लाई गर्ने। अब यो प्रफिट मार्जिन भनेको अपरेटिङ प्रफिट डिभाइडेड बाई सेल्स र इन्भेस्टमेन्ट टर्नओभर भनेको सेल्स डिभाइडेड बाई इन्भेस्टेड क्यापिटल। यो तरिकाबाट पनि हामीले क्याल्कुलेट गर्न सक्छौँ है। ओके, लेट अस कन्टिन्यू अगेन। अब यसमा यो प्रब्लम यही हो। अनि 11.2मा यो 11.2मा चाहिँ हामीलाई रेजिडुअल इन्कम क्याल्कुलेसन गर्न भनेको छौँ। मिडल्यान्ड्स डिजाइन लिमिटेड अफ म्यान्चेस्टर इङ्ल्यान्ड is a company specializing in providing design services to residential developers. Last year, the company had operating income of pound sterling 4 lakh. 4 lakh pounds is net operating income. Information on sales of pound sterling 2 million. 2 million sales to the net operating income 4 lakh. The company's average operating asset for the year were 22 lakh pound. And इसको average operating assets हैं 22 lakh दिएको छ। And its minimum required rate of return was 16%. र इसको minimum required rate of return पनि 16% दिएको छ। The currency in the United Kingdom is pound, denoted by pound. अब यो त हामीलाई जरुरी छैन, हामी त अलिअलि एडभान्स पनि छौँ नि। अनि रिक्वायर्ड
कम्प्युट द कम्पनीज रेसिडुअल इन्कम फर द इयर। अब यसमा रेसिडुअल इन्कम निकाल्ने भनेको, रेसिडुअल इन्कम भनेको सिम्पली नेट अपरेटिङ इन्कम यो हैन, नेट अपरेटिङ इन्कमबाट यो नेट अपरेटिङ इन्कमबाट हामीले के गर्छौँ माइनस कस्ट अफ क्यापिटल, कस्ट अफ क्यापिटल भनेको 16% मल्टिप्लाइड बाई अपरेटिङ एसेट भनेको यो 22 लाख गरेपछि रेजिडुअल इन्कम आउँछ। त्यसमा केही प्रब्लम छैन, मेरो विचारमा तिमीहरूले गर्न सक्छौ। अब यसमा यो एक्सर्साइज 11.3 भन्ने छ नि, यो टाइटल पढ्नु है जहिले पनि प्रब्लम सल्भ गर्दाखेरि। मैले यो प्रब्लम भएको हुनाले यो फोटो खिच्दा यो पनि आइहाल्यो होइन, यो प्रब्लम गर्नु पर्दैन, यो प्रब्लम चाहिँ अर्कै प्रब्लम हो है। यो 11.3 लाई चाहिँ स्केप गर्ने, मेजर अफ इन्टरनल बिजनेस प्रोसेस पर्फर्मेन्स। अब यसपछि यहाँ हाम्रो 11.6 छ, इफेक्ट अफ चेन्जेस इन सेल्स एक्सपेन्सेस एन्ड एसेट्स अन रिटर्न अन इन्भेस्टमेन्ट। अब यो सेल्समा एक्सपेन्स र एसेट्समा चेन्ज हुँदाखेरि त्यसको इफेक्ट रिटर्न अन इन्भेस्टमेन्टमा कस्तो हुन्छ भनेर यहाँ क्यालकुलेसन गर्न दिएको छ यसमा है। अब यो अलिकति फेड आएको छ कि फोटो। अब यसमा पनि इन्फर्मेसन हामीलाई त्यही तिनवटा दिएको छ, सेल्स $8 million, नेट अपरेटिङ इन्कम $800,000 अनि एभरेज अपरेटिङ एसेट $3200,000 अर्थात् 32 लाख यो दिएको छ। कन्सिडर इच क्वेसन बिलो इन्डिपेन्डेन्टली। अब यो 1, 2, 3 तिनवटा जुन क्वेसन दिएको छ नि, त्यो तिनवटा क्वेसनलाई हामीले इन्डिपेन्डेन्टली कन्सिडर गर्ने हो भनेको 1 मा युज भएको इन्फर्मेसन 2 मा युज हुँदैन, 2 मा भएकोले 3 लाई असर पार्दैन भनेको। क्यारी आउट अल कम्पिटिसन टु 2 डेसिमल प्लेसेस, डेसिमल पछि दुईटा अङ्क। अब कम्प्युट द कम्पनीज रिटर्न अन इन्भेस्टमेन्ट, अब रिटर्न अन इन्भेस्टमेन्ट निकाल्ने भन्छ। मैले यस्तो क्वेसन हाम्रो ह्यान्डआउट्समा पनि 14 नम्बरमा गरिदिएको छु। रिटर्न अन इन्भेस्टमेन्ट निकाल्दा सिम्पली यो रिलेसन इज नेट अपरेटिङ इन्कम डिभाइडेड बाई एभरेज अपरेटिङ एसेट गरेपछि रिटर्न अन इन्भेस्टमेन्ट आउँछ होइन। अनि सेकेन्डमा के भनेछ भन्दाखेरि द एन्टरप्रेन्योर हु फाउन्डेड द कम्पनी इज कन्भिन्स द्याट सेल्स विल इन्क्रिज नेक्स्ट इयर बाई 150%। अब उसले के भन्यो भन्दाखेरि कम्पनीको फाउन्डरले होइन, एन्टरप्रेन्योर जसले कम्पनी मतलब के अरे इस्टाब्लिस गरेको, के कुरामा कन्भिन्स छ भने आउने वर्ष सेल्स 150%ले बढ्छ। जस्तै अहिले सेल्स 8 लाख छ होइन, यो 8 लाख चाहिँ 115%ले बढेपछि 150%ले बढेपछि कति हुन्छ? 12 लाख हुनुपर्ने होला, 20 लाख हुन्छ, 12 लाख बढ्छ होइन। 100% बढ्यो भने 8 को 16 भयो, अनि 150% बढ्यो भने 20 लाख हुन्छ, सेल्स चाहिँ 20 लाख हुन्छ। एन्ड द नेट अपरेटिङ इन्कम विल इन्क्रिज बाई 400%। र यो नेट अपरेटिङ इन्कम चाहिँ 400%ले बढ्छ भनेको 4 टाइम्स इन्क्रिमेन्ट हुने, 4 टाइम्स प्लस हुनेको। जस्तै अहिले 8 लाख छ भने यो 4 टाइम्स भनेको 8 लाखको 4 टाइम्स 32 लाख होइन, 32 लाख प्लस हुने भयो भनेपछि कति हुन्छ त नेट अपरेटिङ इन्कम? 32 + 8 40 लाख हुने भयो भने विथ नो इन्क्रिज इन एभरेज अपरेटिङ एसेट, एभरेज अपरेटिङ एसेटमा कुनै चेन्ज हुँदैन, यो 32 लाख नै हुन्छ भनेपछि वाट वुड बी द कम्पनीज रिटर्न अन इन्भेस्टमेन्ट। अब यो बेलामा कम्पनीको रिटर्न अन इन्भेस्टमेन्ट कति हुन्छ? सिम्पली यु क्यान डु 40 लाख डिभाइडेड बाई 32 लाख, 40 डिभाइडेड बाई 42 गर्ने, यो आउँदाखेरि तिम्रो 1.25 आउँछ। त्यो 1.25 भनेको 125% रिटर्न अन इन्भेस्टमेन्ट 125% हुन्छ, ठिक छ नि। अनि त्यसपछि अर्को यसमा के भनेको छ भने द चिफ फाइनेन्सियल अफिसर अफ द कम्पनी बिलिभ्स a more realistic scenario would be a $2 million increase in sales requiring an $8 lakh increase in of average operating assets with the resulting $250,000 increase in net operating income. अब कम्पनीको सिएफओ को एजम्सन के छ भने अलिकति त्यो कम्पनीको फाउन्डरले जुन प्रोजेक्सन गरेको छ त्यो अनरियलिस्टिक भयो। त्यस कारणले उसले अलिक रियलिस्टिक सिनारियो उसले के भनिरहेछ भन्दाखेरि कम्पनीको सेल्स 2 मिलियनले बढ्छ अनि कम्पनीले $8 लाख के अरे एभरेज अपरेटिङ एसेटमा इन्भेस्टमेन्ट गर्नुपर्छ। 8 लाख इन्भेस्टमेन्ट गरेपछि यो 32 मा 8 थप्यो कति भयो? 40 लाख भयो। विथ द रिजल्टिङ $250,000 इन्क्रिज इन नेट अपरेटिङ इन्कम, र यो नेट अपरेटिङ इन्कम चाहिँ तिम्रो 2,50,000ले बढ्यो भनेपछि 8 लाखमा 2,50,000 बढेपछि 10,50,000 भयो होइन।
यो 2,50,000 पर्दा भने अब रिटर्न अन इन्भेस्टमेन्ट कति हुन्छ यो सिनेरियोमा भन्दाखेरि 10,50,000 नेट अपरेटिङ इन्कम डिभाइडेड बाई एभरेज अपरेटिङ एसेट चाहिँ 40 लाख डिभाइडेड बाई 40 लाख गर्दा तिम्रो 0.2625 आउँछ। मैले क्यालकुलेटरमा क्यालकुलेट गरेँ 0.2625 भनेको 26.25% यो आउँछ। यसलाई यसरी गर्ने भने यसमा खालि के अरे सेल्समा अनि एक्सपेन्सेसमा एसेट्समा चेन्ज हुँदाखेरि रिटर्न अन इन्भेस्टमेन्टमा कस्तो चेन्ज भयो त्यो कम्प्युट गर्न मात्र सोधेको छु है। यो पनि एउटा सिम्पल क्वेसन हो, यु क्यान ट्राई आई थिङ्क। अब यहाँनिर अर्को दिएको छ कन्ट्रास्टिङ रिटर्न अन इन्भेस्टमेन्ट एन्ड रेजिडुअल इन्कम भनेर यो दुईवटा डिभिजनको दिएको छ। एउटा कम्पनीको पर्थ र डार्विन डिभिजनको दिएको छ है। यसमा अलिकति इन्टरप्रिटेसनको कुरा पनि होला है। अब रेन्ज निक्लेस लिमिटेड अफ अस्ट्रेलिया हेज 2 डिभिजन्स द्याट अपरेट इन पर्थ एन्ड डार्विन। selected data on the 2 divisions follows। अब यहाँ पनि डेटा त हामीलाई सेम दिएको छ, सेल्स, नेट अपरेटिङ इन्कम, एभरेज अपरेटिङ एसेट हैन। अब यसबाट हामीले कम्प्युट द रिटर्न अन इन्भेस्टमेन्ट फर इच डिभिजन। ल यसको रिटर्न अन इन्भेस्टमेन्ट निकाल्न सकिन्छ है। 6,30,000 डिभाइडेड बाई 30 लाख यो पर्थ डिभिजनको भयो रिटर्न अन इन्भेस्टमेन्ट। अनि डार्विन डिभिजनको 18 लाख डिभाइडेड बाई 10 मिलियन। अब यो 18% आउँछ, यसको कति आउँछ 21 त्यहाँ 63 21% आउँछ 63 डिभाइडेड बाई 300 यसको यो 21% आउँछ। नोट गर है यो, यसको यो 18% आउँछ रिटर्न अन इन्भेस्टमेन्ट। एज्युम द्याट द कम्पनी इभ्यालुएट्स पर्फर्मेन्स युजिङ रेसिडुअल इन्कम एन्ड द्याट द मिनिमम रिक्वायर्ड रेट अफ रिटर्न फर एनी डिभिजन इज 16%। कम्प्युट द रेसिडुअल इन्कम फर इच डिभिजन। अब रेसिडुअल इन्कम अब जस्तै रिटर्न इन्भेस्टमेन्टको आधारमा इभ्यालुएसन गर्ने हो भने यो दुईटामा कुन राम्रो भयो, पर्थ डिभिजन राम्रो भयो होइन। यसको 21% रिटर्न हुन्छ, यसको चाहिँ जम्मा 18% हुन्छ। अब रेजिडुअल इन्कमको आधारमा गर्ने हो भने रेजिडुअल इन्कम भनेको नेट अपरेटिङ इन्कम माइनस कस्ट अफ क्यापिटल इन्टु यो अपरेटिङ एसेट गर्ने। जस्तै अपरेटिङ एसेट निकाल्दाखेरि नेट अपरेटिङ इन्कमबाट हामीले रिक्वायर्ड प्रफिट घटाउँछौँ। रिक्वायर्ड प्रफिट भनेको यो एभरेज अपरेटिङ एसेट मल्टिप्लाइड बाई दिस कस्ट अफ क्यापिटल 16%। 16% अफ 30 लाख भनेको 4,80,000 आउँछ। मुखले नै क्यालकुलेट गर्न सकिन्छ। 4,80,000 यो 630बाट 480 घटाउँदा 1,50,000 भयो यसको रेसिडुअल इन्कम पर्थ डिभिजनको। अब डार्विन डिभिजनको कति हुन्छ त 10 मिलियनको होइन 10 मिलियनको के अरे यो कति 16% घटाउँदाखेरि 16 लाख आउने भयो होइन। अब 18 लाखमा 16 लाख घटाएपछि कति आउँछ 2 लाख आउँछ होइन। यसको 2 लाख हुन्छ ठिक छ नि रेसिडुअल इन्कम। अब यहाँ यसको एउटा थर्ड क्वेसन छ क्या, यसको एउटा थर्ड क्वेसन छ यो के सोधेको छ भन्दाखेरि पार्टिसिपेन्टको वेटिङ छ कि इज डार्विन डिभिजन्स ग्रेटर रेसिडुअल इन्कम एन्ड इन्डिकेसन द्याट इट इज बेटर म्यानेज्ड एक्सप्लेन भनेर सोधेको छ। अब त्यहाँनिर हामीले के पाउँछौँ सिनारियो है, यसको सिनारियो के पाउँछौँ भने जस्ट यु क्यान सी यसमा मैले अलिकति डेटा नोट गरेँ तिम्रो क्वेसन अनुसार। यसमा यो पर्थ डिभिजनको चाहिँ रिटर्न अन इन्भेस्टमेन्ट 21% छ है। अनि त्यसपछि रेसिडुअल इन्कम $1,50,000 आउँछ यो एन्सर है। त्यसपछि डार्विन डिभिजनको रिटर्न अन इन्भेस्टमेन्ट 18% आउँछ। तर यसको रेजिडुअल इन्कम $2 लाख आउँछ होइन। अब क्वेसनले हामीलाई के सोधेको छ भन्दाखेरि क्वेसनले सोधेको फेरि एकचोटि मैले हेरेँ इज डार्विन डिभिजन्स ग्रेटर रेसिडुअल इन्कम
an indication that it is better managed, explain. यसको मैले इन्टरप्रिटेसन सायद अस्ति लेखाइदिइसकेको छु। डार्विन डिभिजनको यो रिटर्न अफ रेसिडुअल इन्कम 2 लाख छ, यसको मतलब यो डार्विन डिभिजन चाहिँ बेटर म्यानेज हो भन्ने सोधिरहेछ। अब हामीले यो डिसिजन दिँदाखेरि रेसिडुअल इन्कमको आधारमा डिसिजन दिँदाखेरि हामीले केलाई फोकस गर्छौँ अरे, यसलाई डिस्कसन गरौँ त ल। वाट वी फोकस when we give our observation on the basis of residual income? First of all, what does this 1,50,000 residual income implies? What does this 2 lakh residual income imply for Darwin and 1,50,000 for Forth? इसको meaning क्या हो? यो इसको meaning त के हुन्छ भने, this simply represents the absolute value contributed by these divisions to the company as a whole, हैन? कंपनी एज अ होलमा यो डिभिजनहरूले कन्ट्रिब्युसन गरेको भ्यालु कति हो भन्ने यसले देखाउँछ। भनेपछि हामीले दुईटा कम्पनीलाई कम्पेयर गर्दाखेरि भ्यालु कन्ट्रिब्युसन चाहिँ कसको ग्रेटर छ त? डार्विनको ग्रेटर देखियो भ्यालु कन्ट्रिब्युसन। अब हामीले रेजिडुअल इन्कमको अलिकति यहाँनिर कन्सेप्ट लेख्नुपर्छ भने, रेजिडुअल इन्कम इम्प्लाइज द absolute value contributed by given division to the shareholder wealth of the company as a whole. रेजिडुअल इन्कम भनेको के हो भने, यो रेजिडुअल इन्कम भनेको एब्सोल्युट भ्यालु कन्ट्रिब्युटेड बाई गिभन डिभिजन टु द सेयर होल्डर वेल्थ अफ द कम्पनी एज अ होल। अब कम्पनी एज अ होलको सेयर होल्डरको वेल्थमा कति भ्यालु कन्ट्रिब्युटेड गर्यो भन्ने कुरा यो रेजिडुअल इन्कमले देखाउँछ, हैन? Therefore, higher residual income generated by Darwin division indicates that it is better managed to increase the value of a firm as a whole, हैन? भ्यालु अफ द फर्म एज अ होल फर्मको भ्यालु क्रिएट गर्नको लागि, इन्क्रिज गर्नको लागि, हुन त यो पर्थ डिभिजनले इन्क्रिज गरेको छैन भनेको होइन। पोजिटिभ भ्यालु भन्नुको अर्थ नै के बुझिन्छ? भ्यालु चाहिँ कम्पनीको भ्यालुमा यसले एडिसन गर्यो, कम्पनीको वेल्थमा यसले एडिसन गर्यो, सेयर होल्डरको वेल्थमा यसले एडिसन गर्यो भन्ने बुझिन्छ। तर बढी एडिसन कसले गरेको छ? डार्विनले गरेको छ। त्यही भएर हामीले यो यसको रिफरेन्समा हामीले एन्सर लेख्छौँ कि यसको रिफरेन्समा के भन्यो भन्दाखेरि रेजिडुअल इन्कम भनेको कुनै डिभिजनले कम्पनी एज अ होलको सेयर होल्डरको वेल्थमा एब्सोल्युट भ्यालु कति कन्ट्रिब्युट गर्ने भन्ने देखाउँछ रेजिडुअल इन्कमले। त्यस कारणले सेकेन्ड सेन्टेन्समा हामीले त्यस कारणले गर्दाखेरि रिजल्ट के हो भन्दाखेरि डार्विन डिभिजनले जेनेरेट गरेको बढी रेजिडुअल इन्कमले के कुरालाई इन्डिकेट गर्छ? द्याट इट इज बेटर म्यानेज टु इन्क्रिज द भ्यालु अफ द फर्म एज अ होल। कम्पनी एज अ होलको भ्यालु जेनेरेट गर्नको लागि यो बेटर म्यानेज छ भन्ने देखाउँछ। यसरी हामीले आफ्नो अब्जर्भेसन दिन्छौँ। यो चाहिँ प्रब्लम 11 पोइन्ट कति हो? 11.7। Hmm, 11.7। सोलुसनको एउटा पार्ट मात्र मैले लेखाएको छु। अब यो तिमीहरूले क्याल्कुलेसन चाहिँ तिमीहरूले गर्नुपर्छ, यो दुईटा फिगर भोलि एन्सर भेरिफाई गर्दाखेरि कन्फर्म होस्, हैन? ल ओके, अब नाउ लेट्स गो टु नेक्स्ट। 7 यो भयो। अब 8 मा पनि त्यस्तै छ। अब यसलाई
धेरै उ नगरौँ, यो 8 पनि तिमीहरूले सल्भ गरे हुन्छ। यो कम्पनी A family friend has asked your help in analyzing the operation of three anonymous companies operating in same service sector industry. Supply the missing data in the table below. अब यो चाहिँ कस्तो भने fill in the blanks रहेछ है, यो खाली ठाउँ भर्दियो। खाली ठाउँ भर्दाखेरि जस्तै कम्पनी ए को नेट अपरेटिङ इन्कम थाहा छैन, कहाँबाट निकाल्ने नेट अपरेटिङ इन्कम? ROI बाट निक्लिने भयो। ROI बाट निकाल्ने, किनकि ROI 20% दिएको छ। ROI भनेको नेट अपरेटिङ इन्कम डिभाइडेड बाई एभरेज अपरेटिङ एसेट हो हैन, ठीक छ नि। त्यस कारणले अब यो नेट अपरेटिङ इन्कम कति आउने हो त? एभरेज अपरेटिङ एसेट को 20% चाहिँ नेट अपरेटिङ इन्कम हुन्छ भनेको 1,60,000 को 20% 32,000 इक्वल। अब त्यो आएपछि तिम्रो यहाँनिर मिनिमम रिक्वायर्ड रेट अफ रिटर्न 15% दिएको छ पर्सेन्टमा है। यो मिनिमम रिक्वायर्ड रेट अफ रिटर्न भनेर यो पर्सेन्टमा दिएको छ। यसको डलर एमाउन्ट कति हुन्छ त्यो निकाल्ने भनेछ। अब मिनिमम रिक्वायर्ड रेट अफ रिटर्न 15% भनेपछि के को 15%? ल भन त के को 15%? भर्खर पढाए भर्खरै नहोला न यार। यहाँ एभरेज अपरेटिङ एसेट्स को भयो। यहाँ मैले गरेको छु नि यो मिनिमम रिक्वायर्ड रेट अफ रिटर्न भनेको कस्ट अफ क्यापिटल, यो पर्सेन्टेज जहिले पनि एभरेज अपरेटिङ एसेटको क्यालकुलेट गरिन्छ है। त्यही भएर अब यहाँनिर मिनिमम रिक्वायर्ड रेट अफ रिटर्न 15% भनेको 1,60,000 को 15% गर्दाखेरि कति आउँछ? 224 होइन 16 24,000 आउँछ। यो 24,000 भयो हैन, 24,000 आउँछ डलर एमाउन्ट। अब रेजिडुअल इन्कम भनेको के हो? रेजिडुअल इन्कम भनेको नेट अपरेटिङ इन्कम, अघि हामीले जुन निकाल्छौँ त्यो कति 32,000 आउँछ। नेट अपरेटिङ इन्कम माइनस यो डलर एमाउन्ट अफ रिक्वायर्ड रेट अफ रिटर्न, डलर रिक्वायर्ड प्रफिट भनौँ न त्यसलाई, त्यो घटाउने 32 माइनस 24 गर्दाखेरि यो तिम्रो 8,000 रेजिडुअल इन्कम आउँछ। यस्तै गरी फिल इन द ब्ल्याङ्क्स गर्ने है। यस्तो टाइपको क्वेसन आयो भने इक्जाममा 5 मार्क्समा आउँछ। अनि अब यो इभ्यालुएटिङ न्यू इन्भेस्टमेन्ट युजिङ रिटर्न अन इन्भेस्टमेन्ट, अब मैले मेरो विचारमा तिमीहरूले यो प्रब्लम चाहिँ आई लिभ फर यु, मैले तिमीहरूको लागि छोडिदिन्छु यो। अब यसमा एन्सर चाहिँ फरेन बुक्समा के हुन्छ भने धेरै जसो बुक्समा 90% अफ बुक्समा चाहिँ फरेन बुकमा एन्सर दिएको हुँदैन कि। तिनीहरूले एन्सर नदिने कारण के भन्दा त्यो सल्युसन म्यानुअलमा पनि स्टुडेन्टले एक्सेस लियोस् भनेर उ गर्छ, केही पेमेन्ट गरेर, त्यही भएर त्यो एन्सर दिँदैन। अनि त्यही भएर अब यो एन्सर तिमीहरूलाई के कन्फ्युजन भयो भने एकअर्कासित इन्ट्रेक्सन गर्न पनि भयो, नभए मसँग सोध्न पनि भयो, मैले भेरिफाई गरिदिन्छु। यो मैले 14 नम्बरको क्वेसन अस्ति गरिदिएको छु होइन। कम्पनीले इन्भेस्टमेन्ट थप्यो भने डिभिजनमा, जस्तै यहाँ छ नि, अब इन्टरप्रिटेसनको पक्षमा अलिकति प्रब्लम हुन सक्ला। जस्तै फर इक्जाम्पल डिभिजन ABC को कम्प्युट द रिटर्न अन इन्भेस्टमेन्ट फर इच डिभिजन युजिङ द फर्मुला स्टेटेड इन टर्म्स अफ मार्जिन एन्ड टर्नओभर भनेको मतलब तिमीले यो फर्मुला युज गर्नु पर्यो। कता गयो यो मार्जिन एन्ड टर्नओभरको टर्म्समा स्टेट गरी यो फर्मुलाबाट गर्नु पर्यो। अब यो फर्मुलाबाट गर्नु पनि पहिला यो निकाल्नुपर्छ, त्यसपछि यो निकाल्नुपर्छ, अपरेटिङ प्रफिट मार्जिन निकाल्नु पर्यो, इन्भेस्टमेन्ट टर्नओभर निकाल्नु पर्यो, अनि रिटर्न अन इन्भेस्टमेन्ट निकाल्नु है। यो त्यसरी गर्न भनेको छ, डाइरेक्टेड छ कि क्वेसन चाहिँ डाइरेक्टेड छ। अनि कम्प्युट द रेसिडुअल इन्कम फर इच डिभिजन, त्यही क्यालकुलेसन अब अपरेटिङ इन्कम माइनस रिक्वायर्ड प्रफिट गर्ने। अब यहाँ चाहिँ 3 नम्बरमा अलिकति इन्टरप्रिटेसनको पार्ट छ, यसलाई मैले राम्ररी एक्सप्लेन गर्ने प्रयास गर्छु। अब राम्रो नराम्रो तिमी आफै बुझ हैन। Assume that each division is presented with an investment opportunity that would yield a rate of return of 17%. है। अब यो 3टै डिभिजनलाई, यो ABC भन्ने हामीसँग 3टा डिभिजन छ। यो ABC 3टै डिभिजनलाई एउटा इन्भेस्टमेन्ट अपर्च्युनिटी छ। कस्तो इन्भेस्टमेन्ट अपर्च्युनिटी छ भने त्यसले 17% रिटर्न दिन्छ। मैले यो क्वेसन चाहिँ सल्भ गरिरहनु पर्दैन, किनभने मैले नै पढाएको, फाइनेन्स पढेर आएको स्टुडेन्टले यसको त इजिली एन्सर दिन सक्छ।
तीनटै डिभिजनसित एउटा इन्भेस्टमेन्ट अपर्च्युनिटी छ। त्यो इन्भेस्टमेन्ट अपर्च्युनिटीले हामीलाई भनेको तीनटै डिभिजनलाई 17% रिटर्न दिन्छ हैन। इफ वी इन्भेस्टेड we can earn 17% return. Now the question is that if performance is being measured by return on investment, यदि पर्फर्मेन्सलाई हामीले रिटर्न अन इन्भेस्टमेन्टबाट मेजर गर्ने हो भने हैन, which division or divisions will probably accept the opportunity, reject why? No calculation is necessary है पहिलो कुरा। यस्तो क्वेसनको लागि क्याल्कुलेसन जरुरी छैन, यो कन्सेप्ट बेस्ड क्वेसन। If you are going to evaluate the performance of these divisions on the basis of return on investment, then which division will take the advantage of given investment opportunity and which do not accept? ल भनौँ answer. सी र एले लिने भयो। अब डिभिजन बी ले त लिन भएन नि त। 70% रिटर्नमा 18% कस्ट लाग्छ भनेपछि कस्ट एकदम राइट एन्सर है। अब यसको मिनिमम रिक्वायर्ड रेट अफ रिटर्न 15% छ डिभिजन ए को। यसलाई कमाउनु कति पर्छ? 15% कमाउनु पर्छ। र त्यो इन्भेस्टमेन्टले कति दिन्छ? 17% रिटर्न दिन्छ भनेपछि नर्मली यसले कस्ट अफ क्यापिटललाई कभर गर्छ नि त हैन र। 17% ले कस्ट अफ क्यापिटललाई कभर गर्छ। त्यही भएर डिभिजन ए यसलाई एक्सेप्ट गर्छ हैन। Division B does not accept this investment opportunity because its return on investment is lower than the minimum required rate of return हैन। अनि त्यस्तै गरी गएर अर्को डिभिजन सी ले 12% छ मिनिमम रिक्वायर्ड रेट अफ रिटर्न, र रिटर्न अन इन्भेस्टमेन्ट 17% भनेपछि यसले पनि एक्सेप्ट गर्छ किनकि रिटर्न अन इन्भेस्टमेन्ट इज ग्रेटर देन मिनिमम रिक्वायर्ड रेट अफ रिटर्न है। अब क्लियर भयो नि यो कुरा हैन। रिटर्न अन इन्भेस्टमेन्टको आधारमा हेर्दाखेरि हामीले डाइरेक्ट यसलाई कन्ट्रिब्युसन गर्दैन, डाइरेक्ट यसलाई कन्ट्रिब्युसन गर्दैन। अब हामीलाई यहाँ के सोधेको छ भने इफ पर्फर्मेन्स सेकेन्ड है, इफ पर्फर्मेन्स इज बिङ मेजर्ड बाई रेसिडुअल इन्कम, नाउ वी आर गोइङ टु युज रेसिडुअल इन्कम एनालिसिस। which division or divisions will probably accept the opportunity, reject why? कुनले एक्सेप्ट गर्छ कुनले रिजेक्ट गर्छ र किन? ल यसको आन्सर दिनु त मलाई। पहिलो कुरा यहाँनिर एउटा कुरा के बुझ्नुपर्छ भने रेजिडुअल इन्कम एनालिसिस गर्दाखेरि मैले भनेको कुरालाई ध्यानसित सुनेर बुझ्ने प्रयास गर्नु है। प्रयास गर्नु, कोसिस करने वालों की कभी हार नहीं होती भन्छ नि। एउटा डक्टर हरिवंश राय बच्चनको एउटा कविता छ कि अमिताभ बच्चनको बाउको। पहिलो कुरा तिमीले के ध्यान दिनुपर्छ भने यो त रिटर्न अन इन्भेस्टमेन्ट भयो 17% हैन र। तिमीले यो अपर्च्युनिटीमा इन्भेस्टमेन्ट गर्यो भने यसले यति रिटर्न दिन्छ भनेको रिटर्न अन इन्भेस्टमेन्ट भयो, ठीक छ नि। त्यो जुन न्यू अपर्च्युनिटी छ। तर रेसिडुअल इन्कम क्याल्कुलेसन गर्दाखेरि रेसिडुअल इन्कम भनेको हामीले डलरमा क्याल्कुलेसन गर्छौँ। र डलर साइज अफ रेसिडुअल इन्कम अलवेज डिपेन्ड्स अन द साइज अफ इन्भेस्टमेन्ट। रेसिडुअल इन्कमको डलर साइज भनेको जहिले पनि के अरे साइज अफ इन्भेस्टमेन्टमा डिपेन्ड गर्छ। जस्तै तिमीले $1,00,000 इन्भेस्टमेन्ट गर्यो भने $1,00,000 को 17% 17,000 तिमीले कमाउँछौ अपरेटिङ इन्कम। $2,00,000 इन्भेस्टमेन्ट गर्यो भने $2,00,000 को 17% कति हुन्छ त 34,000 तिमीले कमाउँछौ हैन। अब हामीलाई यो जरुरी छैन कि यो तीनटै डिभिजनले सेम इन्भेस्टमेन्ट गरोस् भन्ने जरुरी छैन। यसले 3 लाख गर्न सक्ला, यसले 10 लाख गर्न सक्ला, यसले 5 लाख गर्न सक्ला हैन रियालिटीमा हेर्दाखेरि। तर यो क्वेसनको लिमिटेसन के छ भन्दाखेरि व्हाट इज द साइज अफ इन्भेस्टमेन्ट इन न्यू अपर्च्युनिटी? नयाँ अपर्च्युनिटीमा कति इन्भेस्टमेन्ट गर्ने भन्ने साइज हामीलाई यहाँनिर दिएको छैन। त्यही भएर अब यो साइज नदिएपछि हामी एउटा के बाउन्ड हुन्छ भने एजुमिङ द इक्वल साइज अफ इन्भेस्टमेन्ट। यदि यो कम्पनीले इक्वल साइज अफ इन्भेस्टमेन्ट मात्र नै गर्ने हो भने पनि हैन, हुन त यसको एन्सर नम्बर ए बाट आइसकेको छ तर बी बाट पनि त्यसलाई जस्टिफाई गर्नुपर्छ। मानौँ न इक्वल इन्भेस्टमेन्ट गर्छ भने जस्तै यसले डिभिजन ए इन्भेस्ट $1 लाख, डिभिजन बी अल्सो इन्भेस्ट $1 लाख एन्ड डिभिजन सी अल्सो इन्भेस्ट $1 लाख। यदि उनीहरूको इक्वल साइज अफ इन्भेस्टमेन्ट छ भने उनीहरूले कति % रिटर्न जेनेरेट गर्छ?
17% भनेपछि त्यो न्यू इन्भेस्टमेन्टको नेट अपरेटिङ इन्कम कति हुने भयो 17,000 हुने भयो ठिक छ नि 17,000 हुने भयो नेट अपरेटिङ इन्कम अब हामीले निकाल्ने रेसिडुअल इन्कम हो यो क्यालकुलेसन गर्नु पर्दैन मैले खालि यो बुझाउनको लागि मात्र त्यस्तो भन्छु रेसिडुअल इन्कम निकाल्नलाई नेट अपरेटिङ इन्कमबाट रिक्वायर्ड प्रफिट घटाउँछौँ अब रिक्वायर्ड प्रफिट भनेको के हो त हाम्रो इन्भेस्टमेन्ट मल्टिप्लाइड बाई यो मिनिमम रिक्वायर्ड रेट अफ रिटर्न जस्तै मैले भने नि 1 लाख इन्भेस्टमेन्ट गऱ्यो भने यसको रिक्वायर्ड प्रफिट कति हुन्छ 15% भनेको 15,000 हुन्छ र यसले यसको इन्भेस्टमेन्टले कति कमाउँछ 17,000 कमाउँछ 17,000 माइनस 15,000 गर्दाखेरि 2,000 पोजिटिभ रेसिडुअल इन्कम हुन्छ हो त्यो डिभिजन ए को लागि के छ त त्यो प्रफिटेबल छ रेसिडुअल इन्कमको आधारमा डिभिजन बी को लागि डिभिजन बी को पनि नेट अपरेटिङ इन्कम 17% हो 1 लाख इन्भेस्टमेन्ट गर्दा 17% कमाउँछ 17,000 होइन अनि यसको रिक्वायर्ड प्रफिट कति हो 18% हो 1 लाख इन्भेस्टमेन्ट गर्दा 18% रिक्वायर्ड प्रफिट हुन्छ कस्ट अफ क्यापिटल हाई छ कि यसको 18,000 हुने भयो यसको रिक्वायर्ड प्रफिट अपरेटिङ प्रफिट 17,000 रिक्वायर्ड प्रफिट 18,000 को लागि रेजिडुअल इन्कम नेगेटिभ आउँछ भनेपछि यो नेगेटिभ रेजिडुअल इन्कम आउने डिभिजन बी को केसमा यसले एक्सेप्ट गर्छ त यो अपर्च्युनिटीलाई गर्दैन हैन त्यस्तै गरी डिभिजन सी को चाहिँ रिक्वायर्ड प्रफिट 12% छ 12% भनेको 1 लाखमा 12% कमाउनु पर्छ 12,000 कमाउनु पर्छ जबकि कति कमाउँछ 17,000 कमाउँछ भनेपछि रेजिडुअल इन्कम कति हुने 17,000 माइनस 12,000 गर्दा 5,000 पोजिटिभ आयो त्यस कारण डिभिजन सीले पनि त्यसलाई के गर्छ त एक्सेप्ट गर्छ भनेपछि तिमीले डाइरेक्ट के हेर्नुपर्छ भन्दाखेरि रिक्वायर्ड प्रफिट अर रिक्वायर्ड रेट अफ रिटर्न अन इन्भेस्टमेन्ट भन्दा लो भएको कम्पनीको रेजिडुअल इन्कम पोजिटिभ हुन्छ ठिक छ नि त्यो नयाँ इन्भेस्टमेन्टले दिने रेजिडुअल इन्कम पोजिटिभ हुन्छ अनि रिक्वायर्ड प्रफिट वा रिक्वायर्ड रेट अफ रिटर्न भन्दा यो रिटर्न इन्भेस्टमेन्ट कम भएको कम्पनीको रेजिडुअल इन्कम चाहिँ नेगेटिभ हुन्छ त्यही भएर हामीले यहाँनिर अब के बुझ्नु पर्यो भन्दाखेरि डिपार्टमेन्ट डिभिजन ए एन्ड सी आर गोइङ टु अन्डरटेक द advantage of new investment opportunity because the new investment opportunity will generate positive residual income for them, whereas for department C its required rate of return is higher than return on investment, meaning that the new investment opportunity is going to create negative residual income. So division B will not undertake the new investment opportunity. यसरी तिमीले ठ्याक्क भाषा मिलाएर लेख्ने कि लेख्दिने हो लेख्ने प्रयास गर्छु कि लेख्दिने ल दुईटामा एउटा भन लेख्छौं सर विल यू ट्राई ओके ल भेरी गुड कोशिश करने वालों की कभी हार नहीं होगी ओके अब यो पनि खासै केही छैन यो सायद तिमीहरूले गर्छ होला खासै क्वेसन पढ्ने selected operating data on the two division of York company are given below eastern र western division को हामीलाई यहाँ सेल्स दिएको छ एभरेज अपरेटिङ एसेट दिएको छ नेट अपरेटिङ इन्कम दिएको छ यहाँ एउटा अर्को इन्फर्मेसन दियो प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर दिएको छ हैन अब के छ भने हामीलाई क्याल्कुलेट गर्ने चाहिँ रिटर्न अन इन्भेस्टमेन्ट नै हो रिटर्न अन इन्भेस्टमेन्ट क्याल्कुलेसन गर्दा प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको कुनै मतलब युज हुँदैन भनेको किनभने यहाँ एभरेज अपरेटिङ एसेट भनेर हामीलाई दिइसकेको छ अपरेटिङ एसेटभित्र यो पनि पर्छ होइन किनकि प्लान्ट इक्विपमेन्टहरू त हामीले त कार्य सञ्चालनको लागि लिन्छौँ नि त मेसिन किन्छौँ के को लागि प्रडक्सन गर्नको लागि त्यही भएर त्यो अपरेटिङ एसेट हो र यो अपरेटिङ एसेटभित्र यो इन्क्लुड भइसकेको हुन्छ त्यही भएर यसलाई के गर्नु पर्दैन यो एडिसनल इन्फर्मेसन दिएको भनेर झुकिने होइन Calculate the rate of return for each division using the return on investment formula stated in terms of margin and turnover. अब यो पनि त्यही पहिला प्रफिट मार्जिन क्याल्कुलेसन गर्ने अनि टर्नओभर क्याल्कुलेसन गर्ने त्यसपछि अनि रिटर्न अन इन्भेस्टमेन्ट क्याल्कुलेसन गर्ने which divisional manager seems to be doing the better job why अब रिटर्न अन इन्भेस्टमेन्टकै आधारमा हामीले हेर्ने हो कुन डिभिजनल म्यानेजरले राम्रो गरेछ वनमा जुन क्याल्कुलेट गर्यो जसको रिटर्न अन इन्भेस्टमेन्ट हाई हुन्छ त्यही डिभिजन म्यानेजरले राम्रो गरेछ भन्ने बुझ्नु पर्यो है गिभन द्याट कस्ट अफ क्यापिटल फर बोथ डिभिजन आर इक्वल है हाम्रो एजम्सन त्यही हुन्छ यहाँ कस्ट अफ क्यापिटल दिएको छैन भने कस्ट अफ क्यापिटल चाहिँ इक्वल छ भन्ने एजम्सन हो ओके
स्क्यान विथ क्याम स्क्यानर भनेर पनि दिँदो रहेछ यहाँ। अनि यो अर्कै क्वेसनको पार्ट हो, यो अधुरो छ, यसलाई छोडिदियो हुन्छ है। यो पार्ट चाहिँ यो माथिको होइन, माथिको क्वेसनको पार्ट होइन, अर्कै क्वेसनको, त्यो त्यति जरुरी नभएर मैले स्क्यान गरेन। अब यहाँनिर पनि त्यही दिएको छ, मिसिङ डाटा फुलफिल गर्ने, यो तिमीले गर्न सक्छौ। अघि एउटा क्वेसन हेऱ्यौ, अब यो अलिकति लेन्दी क्वेसनहरू दिएको छ यहाँ है, लेन्दी क्वेसन। यसलाई एकचोटि हेरौँ यो क्वेसनलाई। अब जरुरी सल्भ गरेर I know headquarters wants us to add that new product line, said Fred Holloway, manager of कृषि products East division. अब कृषि प्रोडक्ट भन्ने एउटा कम्पनी थियो, त्यसको इस्ट डिभिजनको म्यानेजर रहेछ फ्रेड हेलोवे भन्ने। अब यिनीहरूले आजभोलि कस्तो गर्न लाग्छ भने कृषि भन्ने शब्द त युनाइटेड स्टेटमा त हुँदैन नि, यो अमेरिकाबाट पब्लिस भएको बुक हो। तर अब यो हाम्रो जस्तो इन्डियन मार्केटमा के बुकलाई बिक्री गर्नको लागि यस्तो यस्तो शब्दहरू हाल्न लागेको छ, धेरै ठाउँमा हाल्छ है। I know headquarters wants us to add that new product line, said Fred Holloway, manager of कृषि products East division. त्यो कृषि प्रोडक्टको इस्ट डिभिजनको म्यानेजरले के भन्यो भन्दाखेरि हाम्रो हेडक्वार्टरले हामीलाई यो नयाँ प्रोडक्ट लाइन एड गर्न भन्छ भनेर उसले भन्यो। बट आई वान्ट टु सी द नम्बर्स बिफोर आई मेक अ मुभ, र उसले के भनेको छ भन्दाखेरि तर मैले डिसिजन लिनुभन्दा अगाडि मैले केही नम्बरहरू, केही सङ्ख्याहरू होइन, केही नम्बरहरूलाई मैले हेर्छु। भनेको अर्थ रिटर्न अन इन्भेस्टमेन्ट होला, रेसिडुअल इन्कम होला, त्यस्तोलाई हेर्छु भनेर भनेको। Our division's return on investment has led the company for 3 years and I don't want any let down हैन। हाम्रो डिभिजनको इस्ट डिभिजनले कम्पनीको अरू डिभिजन भन्दा राम्रो पर्फर्मेन्स गरेको छ, 3 वर्षदेखि कम्पनीलाई लिडिङ गरिरहेको छ भनेपछि मैले गर्व गर्छु के। अब धेरै जस्तो हुन्छ नि, अब तिम्रो पनि धेरै ब्याङ्करहरू छ, ब्याङ्कको कुनै ब्रान्चमा तिमी जब गरेर छौ, तिम्रो ब्रान्चले यदि ब्याङ्कलाई लिड गर्यो भने गर्वको कुरा हो, यो ब्रान्चले के अरे आउटस्ट्यान्डिङ एवार्ड पायो होइन भन्ने खालको हुन्छ नि। त्यही भएर उसले के भनेछ भने हाम्रो डिभिजनले कम्पनीलाई 3 वर्षदेखि लिड गरिरहेछ भनेको मतलब चाहिँ हाम्रो कम्पनीको अरू डिभिजनभन्दा हामीले बढी कन्ट्रिब्युसन गरिरहेछौँ 3 वर्षदेखि। एन्ड आई डोन्ट वान्ट एनी लेट डाउन, र यसमा मैले कुनै प्रकारको गिरावट हुन दिन्न होइन। गिरावट भनेको मतलब कमी हुन दिन्न है। अनि कृषि प्रोडक्ट इज अ डिसेन्ट्रलाइज होलसेलर विथ 4 अटोनोमस डिभिजन। यहाँ ख्याल गर, यो कृषि प्रोडक्ट भनेको एउटा होलसेलर हो, यसको 4 वटा अटोनोमस डिभिजनहरू छ। त्यो 4 वटा डिभिजन मध्ये यो इस्ट डिभिजन भन्ने एउटा हो, जसको म्यानेजर यो फ्रेड हेलोवे भन्ने। द डिभिजन्स आर इभ्यालुएटेड अन द बेसिस अफ रिटर्न अन इन्भेस्टमेन्ट with year-end bonuses given to divisional managers who have the highest return on investment. अब यो कम्पनीले के गर्छ भन्दा आफ्नो सबै डिभिजनलाई रिटर्न अन इन्भेस्टमेन्टको आधारमा इभ्यालुएसन गर्छ, र जुन डिभिजनको म्यानेजरको, जुन डिभिजनले बढी रिटर्न अन इन्भेस्टमेन्ट, हाइएस्ट रिटर्न अन इन्भेस्टमेन्ट जेनेरेट गरेको छ, त्यो डिभिजनल म्यानेजर्सहरूलाई उसले इयर इन बोनस पनि दिन्छ। Operating results for the company's East division for last year are given below. अब यहाँनिर हामीलाई केही डाटा दिएको छ, यो हेर। यो के को डाटा हो, कम्पनीको डाटा हो कि डिभिजनको डाटा हो? डिभिजनको, इस्ट डिभिजनको। लास्ट इयर इस्ट डिभिजनले के गर्यो पर्फर्मेन्स? उसले सेल्स चाहिँ 21 मिलियन गर्यो, भेरिएबल एक्सपेन्सेस 13.4 मिलियन गर्यो। अब सेल्स माइनस भेरिएबल कस्ट गऱ्यो भने कन्ट्रिब्युसन मार्जिन आउँछ, यो कुरा त थाहा छ होला होइन। भेरिएबल कस्ट घटाउँदा कन्ट्रिब्युसन मार्जिन आउँछ, कन्ट्रिब्युसन मार्जिनमा यो फिक्स कस्ट घटायो भने, अपरेटिङ फिक्स कस्ट घटायो भने नेट अपरेटिङ इन्कम आउँछ। यहाँ नेट अपरेटिङ इन्कम दिएको छ हामीलाई, र डिभिजनल अपरेटिङ एसेट दिएको छ 52,50,000 होइन। अब यसले के भनेछ भन्दाखेरि द कम्पनी ह्याड एन ओभरअल रिटर्न अन इन्भेस्टमेन्ट अफ 18% लास्ट इयर कन्सिडरिङ अल डिभिजन है। अब यो तिमीले यसलाई हेर्ने हो भने जस्तै कि कम्पनीको कतिवटा डिभिजन छ अरे, कहानी पनि भुल्न भएन है, क्वेसनले भनेको कहानी। कम्पनीको कतिवटा डिभिजन छ? 4 वटा डिभिजन छ। यो सबै डिभिजनलाई कन्सिडर गर्ने हो भने कम्पनीको एज अ होल प्रफिट मतलब रिटर्न अन इन्भेस्टमेन्ट त्यो 18% आउँछ होइन।
18% आउँछ। अनि यो इस्ट डिभिजनको मात्र होइन, यो चाहिँ कम्पनी एज अ होलको रिटर्न अन इन्भेस्टमेन्ट 18%, कन्सिडरिङ अल डिभिजन भनेको यो बुझ्नु पऱ्यो है। The company's East division has an opportunity to add a new product line that would require an investment of $3 million. अब इस्ट डिभिजनले यो नयाँ प्रोडक्ट लाइन एड गर्न खोजिरहेको छ। मतलब इस्ट डिभिजन अघि म्यानेजरले भनेको थियो नि, हेडक्वार्टरले हामीलाई नयाँ प्रोडक्ट लाइन एड गर्न भनेको छ भनेछ, तर भने तापनि हामीले नम्बरलाई हेर्छौँ त्यसले कन्ट्रिब्युट गर्छ कि गर्दैन। अब यो 3 मिलियन चाहिँ एउटा नयाँ प्रोडक्ट लाइन एड गर्नको लागि 3 मिलियन उसले इन्भेस्टमेन्ट थप्नुपर्छ। यो फिगरहरू जम्मै दिमागमा राखेर यसले सल्भ गर्नु पऱ्यो भने फेरि घरिघरि क्वेसन हेर्नु पर्दैन। द कस्ट एन्ड रेभेन्यू क्यारेक्टरिस्टिक्स अफ द प्रोडक्ट लाइन पर इयर वुड बी एज फलोज। अब यो प्रोडक्ट लाइनको जुन प्रोडक्ट लाइन हामीले थप्दैछौँ नि, नयाँ प्रोडक्ट लाइन थप्न लागेको नि हाम्रो डिभिजनमा है, जस्तै कि अब हामीले मानौँ न वाइवाई चाउचाउ उत्पादन गर्छौँ, अब अहिले चाहिँ चिकन फ्लेभरको उत्पादन गरिरहेको छ भने अब हामीले आलु तामा फ्लेभरको पनि उत्पादन गर्ने भनेर एउटा अर्को नयाँ प्रोडक्ट लाइन हामीले थप्न लाग्यो। त्यसको लागि 3 मिलियन चाहिँ हामीलाई इन्भेस्टमेन्ट गर्नुपर्छ। सेल्स हाम्रो कति हुन्छ भन्दाखेरि त्यो नयाँ प्रोडक्टको 9 मिलियन सेल्स हुन्छ। यसको 65% भेरिएबल कस्ट हुन्छ अनि फिक्स कस्ट चाहिँ 25,20,000 हुन्छ है। अब मैले केही गरिनँ, मैले खालि एउटा सिम्पल वर्कआउट मात्र गरिदिएँ तिमीलाई। जस्तै कि सरी एउटा वर्किङ फाइल छिटाउनु। जस्तै कि यो क्वेसनमा मलाई अलिकति डेटा त्यहाँ तिमीहरूसँग छ भने भन्नु है। प्रब्लम 11 पोइन्ट कति रे यो? प्रब्लम 11 पोइन्ट कति हो? 11.14। ओके, प्रब्लम 11.14 को सल्युसन। मैले रफली गर्नु लाग्यो। जस्तै कि न्यू प्रोडक्ट लाइनको केसमा हैन, न्यू प्रोडक्ट लाइनको केसमा चाहिँ यसको इन्भेस्टमेन्ट कति हुन्छ अरे? $3 मिलियन हैन, 3 मिलियन हो। अनि यो प्रोडक्ट लाइन हामीले गर्यौँ भने यसबाट हामीले इन्कम जेनेरेट गर्न सक्छौँ। एक्चुअली हेरौँ त्यहाँ क्वेसनमा दिएको यसबाट हामीले सर्टेन इन्कम चाहिँ जेनेरेट गर्न सक्छौँ। If we add the new product line, then our annual sales will be $9 million हो। प्लिज भनिदेऊ है। यसमा हामीले लेस गर्छौँ भेरिएबल कस्ट लेस गर्छौँ। भेरिएबल कस्ट कति? तिमीहरू हेल्पफुल नै छैन कि यार। 65%। भेरिएबल कस्ट चाहिँ 65%। यसको 65% क्यालकुलेसन गरौँ। 0.65 इन्टु $9 मिलियन है, सरी 65% घटाउनु पर्यो। घटाउँदा 65% कति आउँछ? 9 मिलियनको 65% भनेको 58,50,000। 58,50,000 यो घटाउँदा कति आउँछ? ल भनौँ त। यसलाई हामीले कन्ट्रिब्युसन मार्जिन भन्छौँ हैन। कन्ट्रिब्युसन मार्जिन चाहिँ माइनस 9 मिलियन 31,50,000 हो। यो चाहिँ $31,50,000 हाम्रो कन्ट्रिब्युसन मार्जिन हो। अब यसले फेरि अर्को के भनेछ भन्दाखेरि फिक्स्ड एक्सपेन्सेस 25,20,000 हुन्छ अरे। फिक्स्ड एक्सपेन्सेस लेस गर्ने। फिक्स्ड एक्सपेन्सेस 25,20,000 यो घटाउँदा हो। इन्द्रमणि घटाइदियो त कति आउँछ? 25,20,000 कति आयो? त यो आउँछ नेट अपरेटिङ इन्कम 6,30,000 30,000। 6,08 लेखेछ कि।
औँलाले टाइप गरेको किबोर्डमा अब औँलामा आँखा हुँदैन, त्यही भएर 6 टाइप गर्दा 8 भएछ कि 6,30,000 यसको नेट अपरेटिङ इन्कम आयो है। अब हेर है यहाँनिर, अब हामीलाई यहाँनिर पहिलो कुरा, compute the each division's return on investment for last year. Also compute the return on investment as it would appear if the new product line is added. है, यसले हामीलाई सिधा कुरा के भन्यो, लास्ट इयरको रिटर्न अन इन्भेस्टमेन्ट कति र नयाँ प्रोडक्ट लाइन एड गर्दाखेरि रिटर्न अन इन्भेस्टमेन्ट कति। अब तिमीले क्याल्कुलेट गर्यौ भने है, मैले यो हिन्ट दिन्छु, लास्ट इयरको रिटर्न अन इन्भेस्टमेन्ट क्याल्कुलेसन गर्दा यो लास्ट इयरको डेटा युज गर्ने। अपरेटिङ इन्कम 16,80,000 डिभाइडेड बाई डिभिजनल अपरेटिङ एसेट 52,50,000 गर्दा तिम्रो यहाँनिर एक नम्बरको क्वेसनमा लास्ट इयर्स रिटर्न अन इन्भेस्टमेन्ट यो क्याल्कुलेसन गर्यो भने तिम्रो 0.32 आउँछ। यो क्याल्कुलेसन गरेर 42% आउँछ है। अनि अब यो वर्षको दिस इयरको क्याल्कुलेट गर्दा यो नयाँ प्रोडक्ट दिस इयर भनेको क्वेसनले जे भनेछ त्यही लेखौँ न। न्यू प्रोडक्ट लाइन एडेड गरेपछि कति हुन्छ, रिटर्न अन इन्भेस्टमेन्ट ROI आफ्टर न्यू प्रोडक्ट लाइन हैज बीन एडेड है। अब यदि न्यू प्रोडक्ट लाइन एड गर्यो भने न्यू प्रोडक्ट लाइन एड गर्दाखेरि त्यहाँनिर दुईटा कुरा छ है। एउटा चाहिँ हाम्रो नेट अपरेटिङ इन्कम मैले सर्टकटमा लेखेँ। पहिला कति छ, पहिला टेबलमा हेर त, मैले नै हेर्नु पर्यो। पहिला नेट अपरेटिङ 16,80,000 हैन, 16,80,000 प्लस हैन। अनि अहिले नयाँ प्रोडक्ट एड गर्यो भने कति हुन्छ नेट अपरेटिङ इन्कम, सर्टकटमा लेखेँ 6,30,000 गर्दाखेरि यो त कति हुने भयो, 1622 23,10,000 हो, डलर 23,10,000 नेट अपरेटिङ इन्कम। क्याल्कुलेसन हेर है, कहीँ गल्ती त भएन, जोड्न घटाउन। अनि इन्भेस्टमेन्ट कति हुन्छ त, अपरेटिङ एसेट्स पहिला हाम्रो कति छ अरे अपरेटिङ एसेट 52,50,000 रुपियाँ हैन हो जस्तो लाग्छ। हेर है एकचोटि 52,50,000 52,50,000। अहिले नयाँ इन्भेस्टमेन्ट हामीले कति गर्छौँ, न्यू प्रोडक्ट लाइन वुड रिक्वायर एन इन्भेस्टमेन्ट अफ $3 मिलियन इन्भेस्टमेन्ट गर्छौँ भनेको 30 लाख इन्भेस्टमेन्ट गर्छौँ गर्दाखेरि यो कति हुने भयो हामीले टोटल 82,50,000। अब यसबाट हामीले रिटर्न अन इन्भेस्टमेन्ट निकाल्ने हो भने रिटर्न अन इन्भेस्टमेन्ट इज इक्वल टु नेट अपरेटिङ इन्कम 23,10,000 डिभाइडेड बाई 82,50,000। ल यो सल्भ गरेर त कति आउँछ, 23,10,000 डिभाइडेड बाई 82,50,000 गर्दाखेरि आउँछ 28%, 0.28 or 28% यो आउँछ। एक नम्बरको रिक्वायरमेन्ट। लास्ट इयरको रिटर्न अन इन्भेस्टमेन्ट डिभिजनको 32% थियो। यदि यसले नयाँ प्रोडक्ट लाइन एड गर्यो भने यसको रिटर्न अन इन्भेस्टमेन्ट 28% हुन्छ। यो हामीले एक नम्बरको रिक्वायरमेन्टमा क्याल्कुलेसन गर्यो। अब यसपछि टोटल आफ्टर न्यू प्रोडक्ट हैज बीन एडेड हैन, न्यू प्रोडक्ट लाइन हैज बीन एडेड के हुन्छ भनेर सोध्या। अब यहाँनिर 2 नम्बरमा हैन, पोजिटिभ र नेगेटिभको कुरा भएन। हैन, यो यस्तो छ एज अ होल कम्पनीको तिमीले क्वेसनको ट्युनलाई बुझ क्या। तिमीलाई इन्क्रिमेन्टल रिटर्न अन इन्भेस्टमेन्ट क्याल्कुलेसन गर्न भने होइन, मार्जिनल रिटर्न अन इन्भेस्टमेन्ट भने होइन। मार्जिनल भनेको एडिसनलको मात्रै क्याल्कुलेट गरिन्छ हैन, इकोनोमिक थ्योरी पढ्यो हैन।
यसमा के भनेको छ, इस्ट डिभिजनको रिटर्न अन इन्भेस्टमेन्ट लास्ट इयर युज गरेर अल्सो कम्प्युट रिटर्न अन इन्भेस्टमेन्ट एज इट एपियर इफ द न्यू प्रडक्ट लाइन इज एडेड। नयाँ प्रडक्ट लाइन एडेड गरिसकेपछि रिटर्न अन इन्भेस्टमेन्ट कति हुन्छ भनेर सोधेको छ। गऱ्यौँ भने भनेपछि हामीले कति 28% निकाल्यौँ होइन, डाइरेक्ट त्यो जोड्ने एज अ होल डिभिजनको निकाल्ने हो, इस्ट डिभिजनको। क्लियर छ? तिमीले भनेको चाहिँ तिमीले भनेको के भने नयाँको मात्रै अलग्गै निकाल्ने भन्ने खालको कुरो गर्यो होला होइन। होइन होइन, सुन न, अब मैले बुझेँ, अब तिमीले भनेको कुरा मैले बुझेँ। तिमीले के कुरा बुझ्नु पर्यो भने एकछिन, यो भनेको लास्ट इयरको हो जुन भइसकेको हो, जसको रिटर्न अन इन्भेस्टमेन्ट कति आयो 32% आयो। 16,80,000 डिभाइडेड बाई 52,50,000। अब हामीले के गर्दैछौँ, अब हामीले एउटा नयाँ इन्भेस्टमेन्ट गर्दैछौँ त्यही डिभिजनले होइन। त्यो इन्भेस्टमेन्ट हामीलाई 3 मिलियन गर्नुपर्छ। 3 मिलियन गरेपछि जस्तै कि अब यो जुन छ नि यो प्रोजेक्टेड फिगर हो क्या। यदि हामीले 3 मिलियन न्यू इन्भेस्टमेन्ट गऱ्यौँ भने इस्ट डिभिजनले, कम्पनीले होइन, इस्ट डिभिजनले, कम्पनी एज अ होलको होइन कि त्यो हाम्रो अरू डिभिजनको होइन, इस्ट डिभिजनले 3 मिलियन इन्भेस्टमेन्ट गऱ्यो भने हाम्रो प्रोजेक्टेड रेभेन्यू र एक्सपेन्सेस यस्तो हुन्छ भनेर दिएको। अब के हुन्छ भने यो क्वेसनले तिमीलाई रिक्वायरमेन्ट सोधे अनुसार कम्प्युट इस्ट डिभिजन रिटर्न अन इन्भेस्टमेन्ट लास्ट इयर भनेपछि यो त भइहाल्यो होइन। 16,80,000 डिभाइडेड बाई 52,50,000 गरेर 32% आउँछ। अब यो जुन प्रोजेक्टेड जुन हाम्रो रेभेन्यू एन्ड एक्सपेन्सेस छ नि, यो प्रोजेक्टेड रेभेन्यू एन्ड एक्सपेन्सेसको क्यारेक्टरिस्टिक्सबाट हामीले के क्यालकुलेट गर्छौँ। अब नयाँ जुन प्रडक्ट लाइनको रिटर्न अन इन्भेस्टमेन्ट क्यालकुलेसन गर्छौँ। नयाँ प्रडक्ट लाइनको रिटर्न अन इन्भेस्टमेन्ट क्यालकुलेसन गर्दा हाम्रो रिटर्न अन इन्भेस्टमेन्टमा नेट अपरेटिङ इन्कम क्यालकुलेसन गर्छौँ। अब यो प्रडक्ट लाइन त इस्ट डिभिजनमा जोडिने हो होइन र, यो प्रडक्ट लाइन भनेको केमा जोडिने हो, इस्ट डिभिजनमा जोडिने हो। त्यस कारणले अब त्यो इस्ट डिभिजनको रिटर्न अन इन्भेस्टमेन्ट निकाल्ने हो कि यो प्रडक्ट लाइनको होइन। त्यो इस्ट डिभिजनको रिटर्न अन इन्भेस्टमेन्ट भनेको त लास्ट इयरमा जोडिएको यो अपरेसन, यसमा यो जोडिन्छ होइन। यो जोडिँदा कति हुन्छ भनेको यहाँ छ नि, क्लियर छ। कम्प्युट द रिटर्न अन इन्भेस्टमेन्ट एज इट वुड एपियर इफ द न्यू प्रडक्ट लाइन इज एडेड। यदि नयाँ प्रडक्ट लाइन एड भयो भने एक्जिस्टिङ सिनारियोमा रिटर्न अन इन्भेस्टमेन्ट कति हुन्छ त्यो हामीले 28% निकालेको। ठिक छ नि। अब यसमा अगाडि बढौँ है। नम्बर 2 यो, इफ you were in Fred Holloway's position, would you accept or reject the new product line? Explain भन्ने। यदि तिमी मतलब फ्रेड हलोवेजको पोजिसनमा हुने हो भने न्यू प्रडक्ट लाइनलाई एक्सेप्ट गर्ने वा रिजेक्ट गर्ने? फ्रेड हलोवेजको जुन फिलोसफी छ नि त्यो फिलोसफीलाई ध्यानमा राखेर एन्सर दिनु पर्यो। फेरि तिमीले कहानी भुल्यौ होइन, फेरि कहानी म रिपिट गर्दैछु। त्यहाँ सुरुमा के भनेछ भन्दाखेरि उसको उसमा एउटा इगो छ क्या फ्रेड हलोवेजमा कि हाम्रो डिभिजनले कम्पनीलाई 3 वर्षदेखि लिड गरिरहेको छ, बढी रिटर्न अन इन्भेस्टमेन्ट कन्ट्रिब्युसन गरेर भनेर उसले भनेको छ। त्यही भएर अब कम्पनीले हामीलाई न्यू प्रोडक्ट लाइन एड गर्न फोर्स गरे पनि मैले केही नम्बरहरूलाई हेर्ने गर्छु भनेर भनेको छ। अनि त्यो सिलसिलामा हामीलाई 1 नम्बरमा रिटर्न अन इन्भेस्टमेन्ट क्यालकुलेट गर्न दियो। अब तिमीले त्यहाँनिर के पायौ भनेपछि रिटर्न अन इन्भेस्टमेन्ट क्यालकुलेट गर्दा मैले फ्रेड हलोवेजको पोजिसनबाट भन्दैछु है। फेरि यो कुरा फ्रेड हलोवेजले के पायो भन्दाखेरि न्यू प्रडक्ट लाइन एड गर्नुभन्दा अगाडि कम्पनीको भन्दा इस्ट डिभिजनको रिटर्न अन इन्भेस्टमेन्ट 32% थियो। त्यसले 32% रिटर्न अन इन्भेस्टमेन्ट कन्ट्रिब्युट गरिरहेको थियो। अब रिटर्न अन इन्भेस्टमेन्ट फेरि हामीले न्यू प्रडक्ट लाइन पछि एड गरेपछि एज अ होल इस्ट डिभिजनको रिटर्न अन इन्भेस्टमेन्ट कम्प्युट गर्दा त्यसले 28% रिटर्न अन इन्भेस्टमेन्ट भयो। भनेपछि त इस्ट डिभिजनको रिटर्न अन इन्भेस्टमेन्ट न्यू प्रडक्ट लाइन एड गरिसकेपछि के देखियो त त्यहाँनिर? घटेको देखियो नि होइन? हेलो, आर यु देयर? को छ यार?
घटेको देखियो नि सर कुरो सुनिरहेछन्। घटेको देखियो 32 बाट 28%। अब तिमीले फ्रेड हालोवेको पोजिसनबाट यो न्यू प्रोडक्ट लाइनलाई एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने एक्सप्लेन गर। रिजेक्ट गर्ने होला नि रिजेक्ट गर्ने किन अकॉर्डिंग टू फ्रेड हालोवेज पोजिसन घटिरहेको त उसले के भनेछ ईस्ट डिभिजन हाम्रो नम्बर 1 छ भनेर भनिरहेको छ 32% हुँदा नम्बर 1 भयो होला रे ल एकछिनको लागि मानौँ। अब यो नयाँ प्रोडक्ट लाइन एड गरेपछि त त्यो रिटर्न अन इन्भेस्टमेन्ट कति हुन्छ घटेर 28% हुन्छ 28% मा नम्बर 1 नहुन पनि सक्छ हैन। To maintain East Division position to lead the company number 1, Fred Holloway reject the product line because it reduces East Division return on investment from 32% to 28%. ठ्याक्कै यो लेख्ने ठिक छ नि यो लेखेर भोलि मलाई सबैले सुनाउने कसले के लेख्यो भने। अनि अब यहाँ अर्को सोधेको छ नम्बर 3 को Why do you suppose headquarters is anxious for East Division to add new product line? अब यहाँनिर चासो उसको के छ भन्दाखेरि हेडक्वार्टर किन एङ्जियस छ त हेडक्वार्टर किन चिन्तित छ कि इस्ट डिभिजनलाई नयाँ प्रोडक्ट लाइन थप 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 भनेर किन त्यो प्रेसर गरिरहेछ Why do you think? ल भन्नु त के भन्न सकिन्छ नयाँ प्रोडक्ट लाइन थप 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 भनेर किन चासो दिइरहेको छ बुझेन हैन ल अब यहाँनिर सिम्पली यसमा त हामीले रेजिडुअल इन्कम त क्याल्कुलेसन गर्न सक्दैनौँ हैन किनकि यो 3 नम्बरको केसमा रेजिडुअल इन्कम क्याल्कुलेट गरेर गर्न सक्यो भने अझै राम्रो एनालिसिस हुन्छ हैन यसले भ्यालु एडिसन गर्छ कि गर्दैन भनेर वाइ डु यु सपोज हाम्रो मान्यता के हुन सक्छ किनकि हेडक्वार्टरले किन फोर्स गरिरहेछ न्यू डिभिजन थप भनेर भन्दाखेरि तिमीले रिफरेन्स दिने भनेको यसलाई हो यहाँनिर हेर यहाँ एउटा इन्फर्मेसन छ The company had an overall return on investment of 18% last year. Company को overall return on investment चाहिँ के छ 18% छ त्यो भनेको के हो ल यसलाई हामीले एनालिसिस गरौँ कम्पनीको ओभरअल रिटर्न अन इन्भेस्टमेन्ट 18% लाई कसरी हामीले एनालिसिस गर्छौँ ल भनौँ न खै कोही बोलिएन त मैले यता पनि देखाइदिएछु यहाँ अघि मलाई क्वेसन सोधेको कसले सतीशले हैन सतीश हो कि को हो सतीश हो ल सतीश तिमीले भन त तिमीले अघि तिमीलाई मैले भन्ने बेलामा के यो 3 नम्बरको एन्सर पनि अलिकति भनिदिए जस्तो लाग्यो के मैले त्यो तिमीले कति ग्रास्प गरेछौ त्यो कुरालाई यो यहाँनिर हेर जस्तै कि कम्पनीको एज अ होल रिटर्न अन इन्भेस्टमेन्ट 18% छ है अनि अब हामीलाई सोधेको के छ भने यहाँ Why do you suppose headquarter is anxious for the East Division to add the new product line? त्यो East Division ले new product line थप्नु पर्छ भन्ने कुरामा किन एङ्जियस भनेको चिन्तित भनेको उले किन फोर्स गरिरहेछ भनेको ओभरअलमा धेरै भन्नाले कहाँबाट भन्न सक्छौ तिमीले यस एकदम राइट एन्सर 3 नम्बरमा आएर अब तिमीले यहाँ गर्ने के हो भनेपछि यो 3 नम्बरको है मैले 3 नम्बरको गर्ने के हो भने कम्पनीको फेरि टु हुन्छ हेर कम्पनीको एज अ होल रिटर्न अन इन्भेस्टमेन्ट 18% छ अहिले हैन यसलाई मैले एकछिनको लागि यहाँ कम्पनी एज अ होलको रिटर्न अन इन्भेस्टमेन्ट 18% मैले त्यहाँ तिमीलाई रिफरेन्स गरेँ मैले भर्खर देखाएँ क्वेसनमा आएर अब तिमीले के गर्छौ भन्दाखेरि त्यो इस्ट डिभिजनले है इस्ट डिभिजनले
ओल्ड प्रडक्ट लाइन मात्र सञ्चालन गर्दा 32% रिटर्न हुन्छ हैन। ओल्ड प्रडक्ट लाइन मात्र सञ्चालन गर्दा 32% रिटर्न हुन्छ। त्यो ओल्ड प्रडक्ट लाइन प्लस न्यू प्रडक्ट लाइन दुवै सञ्चालन गर्दा 28% हुन्छ, दुवै सञ्चालन गर्दा हैन। अब हामीले यहाँनिर के गर्ने हो भन्दाखेरि मार्जिनल ROI अफ इस डिभिजन क्यालकुलेसन गर्ने। यो भनेको के हो? मार्जिनल ROI भनेको, मार्जिनल ROI को मिनिङ के हुन्छ भन्दाखेरि जुन इस डिभिजनसित त पुरानो प्रडक्ट लाइन अलरेडी छ, त्यसमा त्यसले नयाँ प्रडक्ट लाइन थप्न खोजेको छ, त्यो नयाँ प्रडक्ट लाइनको मात्रै, फेरि मैले भनिरहेको छु है, नयाँ प्रडक्ट लाइनको मात्रै, एडिसनल प्रडक्ट लाइनको मात्रै रिटर्न अन इन्भेस्टमेन्टलाई मार्जिनल रिटर्न अन इन्भेस्टमेन्ट भनिन्छ। तिमीले कस्ट अफ क्यापिटलमा पढ्यो नि, वेटेड एभरेज कस्ट अफ क्यापिटल, मार्जिनल कस्ट अफ क्यापिटल। व्हाट इज द मार्जिनल कस्ट अफ क्यापिटल? मार्जिनल कस्ट अफ क्यापिटल इज द कस्ट अफ इच एडिसनल रुपी अफ क्यापिटल। मैले भने पढाउँदाखेरि कति याद छ होइन, हामीले थप्ने जुन नयाँ क्यापिटल छ त्यो नयाँ क्यापिटलको कस्टलाई मार्जिनल कस्ट अफ क्यापिटल भनिन्छ। भने जस्तै यहाँनिर नयाँ प्रडक्ट लाइनको रिटर्न अन इन्भेस्टमेन्टलाई मार्जिनल रिटर्न अन इन्भेस्टमेन्ट भनिन्छ। भनेको अर्थ द्याट इज न्यू प्रडक्ट लाइनको, यो न्यू प्रडक्ट लाइनको रिटर्न अन इन्भेस्टमेन्ट तिमीले क्यालकुलेसन गर्यो भने के आउँछ हेर। यसको अपरेटिङ इन्कम 6,30,000 छ डिभाइडेड बाई, यसमा हामीले कति इन्भेस्टमेन्ट गर्नुपर्छ? 3 मिलियन इन्भेस्टमेन्ट गर्नुपर्छ। यो गर्यो भने कति आउँछ? 0.21 आउँछ अर 21% आउँछ। अब हेर, मार्जिनल रिटर्न अन इन्भेस्टमेन्ट अफ द न्यू प्रडक्ट लाइन इज 21%। यो तीनटा कुरालाई बुझ। यो भनेको पुरानोको मात्रै हो, यो भनेको पुरानो प्लस नयाँको हो हैन प्रडक्ट लाइन, अनि यो भनेको नयाँको मात्रै हो। नयाँको मार्जिनल रिटर्न अन इन्भेस्टमेन्ट चाहिँ तिम्रो 21% छ। यसको मार्जिनल रिटर्न अन इन्भेस्टमेन्ट नै के भइदियो त यहाँनिर? कम्पनी एज अ होलको रिटर्न अन इन्भेस्टमेन्ट भन्दा हैन, कम्पनी एज अ होलको रिटर्न अन इन्भेस्टमेन्ट कति? 18% भन्दा बढी भइदियो। त्यस कारणले द कम्पनीज हेडक्वार्टर, यहाँ लेख्ने, द कम्पनीज हेडक्वार्टर might have forced the East Division to add new product line simply because of the marginal return on investment। यो भनेको यसलाई यो भन्न खोजेको 21% लाई marginal return on investment being higher than the return on investment of the company as a whole। यो भनेको तिम्रो 18% है। कम्पनी एज अ होलको रिटर्न अन इन्भेस्टमेन्ट भन्दा त्यो नयाँ प्रोडक्ट लाइनको मार्जिनल रिटर्न अन इन्भेस्टमेन्ट, त्यसले लिएर आउने जुन कन्ट्रिब्युट गर्ने रिटर्न अन इन्भेस्टमेन्ट छ नि, न्यू रिटर्न अन इन्भेस्टमेन्ट, इन्क्रिमेन्टल रिटर्न अन इन्भेस्टमेन्ट, त्यो चाहिँ तिम्रो 21% हायर भइदियो। त्यस कारणले कम्पनीको हेडक्वार्टरले इस्ट डिभिजनलाई त्यो प्रोडक्ट लाइन एड गर्न फोर्स गरेको हुनसक्छ भनेर हामीले यसरी जस्टिफिकेसन दिने। किनकि यहाँ त रेसिडुअल इन्कम त हामीले क्यालकुलेट गर्न सक्दैनौँ हैन। अब यसपछि नम्बर 4 मा हेर, फाइनली नम्बर 4, suppose that company's minimum required rate of return on operating asset is 15% and that performance is evaluated using residual income। अब यहाँ तिमीले क्यालकुलेट गर्न सक्छौ। तिम्रो मिनिमम रिक्वायर्ड रेट अफ रिटर्न 15% दियो, 15% दिएपछि रिक्वायर्ड प्रफिट तिमीले निकाल्न सक्छौ। रेजिडुअल इन्कम निकाल्दाखेरि अपरेटिङ इन्कम माइनस रिक्वायर्ड प्रफिट गर्ने। अब यहाँ सोधेको के छ भन्दाखेरि कम्प्युट द इस्ट डिभिजन रेजिडुअल इन्कम फर लास्ट इयरको रेजिडुअल इन्कम निकाल्ने। अब त्यो निकाल्दा कति आउँछ मलाई थाहा छैन। Also compute the residual income as it appear if the new product line is added। न्यू प्रोडक्ट लाइन एड गर्यो भने कति रेजिडुअल इन्कम हुन्छ त्यो निकाल्न। एड गर्यो भने एज अ होल इस्ट डिभिजनको हैन।
अनि त्योबाट तिमीले डिसिजन लिन सजिलो. अन्डर दिस सर्कमस्टान्सेस इफ यु आर इन ट्रेड अलोवेज पोजिसन वुड यु एक्सेप्ट अर रिजेक्ट द न्यू प्रडक्ट लाइन एक्सप्लेन भनेर. ट्रेड अलोवेजको पोजिसनमा हुँदाखेरि उसको पोजिसन भनेको किन हामीले भ्यालु बढी कन्ट्रिब्युट गर्छौँ भन्ने. उसले रिटर्न अन इन्भेस्टमेन्टलाई हेर्दाखेरि 2 नम्बरमा रिजेक्ट गर्छ भन्यो होइन. तर अब यहाँ रेजिडुअल इन्कम एनालिसिस गर्दाखेरि के हुन्छ, रेजिडुअल इन्कम के हुनुपर्छ भने इस्ट डिभिजनको ओल्ड प्रडक्ट लाइन मात्रै युज गर्दाखेरि रेजिडुअल इन्कम जति आउँछ त्यसमा न्यू प्रडक्ट लाइन पनि थप्यो भने आउने रेजिडुअल इन्कम के हुनुपर्छ, बढी हुनुपर्छ. त्यो बढी भयो भने भ्यालु कन्ट्रिब्युसन स्टिल कम्पनीमा गर्ने भ्यालु कन्ट्रिब्युसन बढी छ भन्ने हुन्छ. भनेपछि अब यो तिमीले बी नम्बरको सर्कमस्टान्सेसमा डिसिजन दिँदाखेरि यो रेजिडुअल इन्कम बिफोर एडिङ द न्यू प्रडक्ट लाइन एन्ड रेजिडुअल इन्कम आफ्टर न्यू प्रडक्ट लाइन हेज बिन एडेड, त्यो दुइटालाई कम्पेयर गरेर डिसिजन दिने. ए र के अरे बी नम्बरमा है. ल अब तिमीहरूले यो ट्राई गर होइन. मलाई लाग्छ अब टाइम आज अलिक धेरै पनि भयो, 8:37 भइसक्यो. कतिपय अफिस जानेहरू गइसक्यो होला. यो गर्न सक्छौ. यो नगर है. 11:62 मेजर अफ इन्टरनल बिजनेस प्रोसेस पर्फर्मेन्स भनेर दुईवटा क्वेसन छ यसमा, त्यस्तो नगर्नुपर्ने खालको, यो नगर्ने. अनि यो एउटा अर्को यो क्वेसन छ, यो पनि यु क्यान ट्राई है. 18 नम्बरको अब एउटा कुरा यहाँ ध्यान दियो, यो बिगिनिङ र इन्डिङ ब्यालेन्स भनेर ब्यालेन्स सिटको दिएछ भने हामीले अपरेटिङ एसेट्सहरू क्यालकुलेट गर्दाखेरि हामीले के गर्नुपर्छ भन्दाखेरि एभरेज निकाल्नुपर्छ. ओपनिङ ब्यालेन्स प्लस इन्डिङ ब्यालेन्स डिभाइडेड बाई 2 गरेर है. यो कुरा ख्याल गर्नु सक्छ. यो पनि ट्राई गरेर यति नै छ कि सायद यो क्वेसन. यो एउटा लामो क्वेसन छ, यसलाई केही रह्यो भने भोलि हामी डिस्कसन गरौँला, नभए एकचोटि ट्राई गरेर हेर न है. यति मात्र क्वेसन. ल आजलाई म यति गर्छु. थ्याङ्क यू भेरी मच फर योर प्रेजेन्स.